दर्शकबिन आज हामी फेरि स्तब्ध छौँ। आज अर्को दुःखद खबर, न्युज 24 का खुखार पत्रकार कृष्ण पाण्डेज्यूको निधन भएको खबरले म आज फेरि स्तब्ध भएको छु। कार दुर्घटनामा परि न्युज 24 टेलिभिजनका रूपन्देही स्थित टेलिभिजन जर्नलिस्ट कृष्ण बाबु पाण्डेको निधन भएको खबर न्युज 24 टेलिभिजन नेपालमा सार्वजनिक भए लगतै म एकदमै स्तब्ध भएको छु। दर्शकबिन, हाम्रो पछिल्लो मेरो सहकर्मी विजय प्रेरणा ज्यूको अन्तर्वार्तामा उहाँ सहभागी भएर धेरै कुराहरू समावेश गर्नुभएको थियो। पछिल्लो समयमा मेरो विचारमा यो अन्तर्वार्ता हाम्रो लास्ट अन्तर्वार्ता थियो जस्तो लाग्छ। त्यसपछि सायद उहाँ आउनुभएको होला, तर यो अन्तर्वार्तामा उहाँको साहस, उहाँले गरेका कार्यहरू, उहाँले राखेका जिज्ञासाहरू, उहाँ कस्तो खालको पत्रकार हुनुहुन्थ्यो, कसरी पर्दाफास गर्नुहुन्थ्यो, कति साहसी हुनुहुन्थ्यो, कति निडर हुनुहुन्थ्यो, पक्कै पनि दर्शकबिन उहाँको बारेमा जान्नु होला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। उहाँ वास्तवमा को हुनुहुन्थ्यो यो भिडियोले पुरै देखाउने छ, बताउने छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल भैरवा सडक खण्डको तिलोत्तमा 1 ड्राइभर टोल गए राति भएको सवारी दुर्घटनामा पाण्डेको ज्यान गएको छ भनेर खबर आएको छ। बुटोलबाट मध्यराति पाण्डे घर फर्किरहँदा 726959 नम्बरको उनी आफैले चलाएको कार दुर्घटनाग्रस्त भएको जनाइएको छ। दुर्घटनामा गम्भीर घाइते भएका पाण्डेलाई उपचारका लागि बुटोल स्थित चौरा अस्पतालमा लगिएको र उपचारकै क्रममा उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ भनेर यो समाचार न्युज 24 टेलिभिजन टिभीमा सार्वजनिक भएको छ। दर्शकबिन, कार सडक किरानाको फलामे बारमा ठोकिएको बताइएको छ। टिभी जर्नलिस्ट पाण्डेको शव अहिले पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएको इलाका प्रहरी कार्यालय बुटोलले जानकारी दिएको छ। 30 वर्षीय पाण्डे विगत 5 वर्षदेखि न्युज 24 मा कार्यरत थिए। हाल प्रदेश 5 को ब्युरोको जिम्मेवारी पनि सम्हालिरहेका पाण्डेको असामयिक निधनप्रति न्युज 24 परिवार मर्माहत बनेको छ। उनले टेलिभिजन र यसको अनलाइन संस्करणका लागि गरेको योगदान अविस्मरणीय रहनेछ भने न्युज 24 परिवारले पत्रकार पाण्डे योगदान कहिल्यै भुल्ने छैन। पत्रकारिताका अलावा कलाकारिता जगतमा पनि चिनिएका पाण्डे स्याङ्जाको बिगारमा जन्मिएका हुन्। पत्रकारिता र कलाकारितालाई माध्यम बनाएर उनी लामो समयदेखि सब परिवार बुटोलमा बस्दै आएका थिए भनेर न्युज 24 टेलिभिजनले यो समाचार प्रकाशित गरेको छ, जानकारी गराएको छ। यसैको आधारमा हामीले यो विगतमा पछिल्लो समयमा उहाँसँग लिएको अन्तर्वार्ता, हाम्रो सहकर्मी विजय प्रेरणा केसीज्यूले लिएको अन्तर्वार्ता हामीले यहाँ जस्ताको तस्तै राखिरहेका छौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि यहाँहरूलाई जानकारी हुन्छ उहाँ कस्तो खालको पत्रकार हुनुहुन्थ्यो, के गर्नु भएको थियो। सायद धेरैले नचिन्नु पनि होला, धेरैले चिन्नु पनि होला, होइन, तर हामीले वास्तवमा उहाँ को हुनुहुन्थ्यो भनेर उहाँले धेरै कुराहरू त्यसमा बताउनु भएको छ। यसलाई पुरा हेरिदिनु होला र अन्तमा हामीले फेरि अर्का खुखार पत्रकार गुमाएका छौँ। दर्शकबिन, हार्दिक संवेदना भन्न चाहन्छु। तपाईलाई कसैले अन्यायमा पारेको छ, तपाईलाई कसैले दबाब गरेको छ, तपाईले कुनै कुराहरूमा अप्ठ्यारो बाध्य भएर काम गर्दै हुनुहुन्छ भने त्यस्तो लाग्छ र तपाईलाई केही सहयोग, हाम्रो सहयोग चाहियो भने कृपया फोन गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा कृष्ण बाबु छ, सर्च गर्न सक्नुहुन्छ, मलाई मेसेज गर्न सक्नुहुन्छ, अथवा मेरो नम्बर 9821 41 42 43 सजिलो छ, सेभ गर्न पनि त्यति हातिनु पर्दैन, होइन। 9821 41 42 43 मा कल गर्नुहोस्। तपाईँलाई कसैले अन्याय गरेको छ, तपाईँ कसैको दबावमा पर्नुभएको छ र तपाईँसँग समाजमा लुकेका घटनाहरू केही छन् भने ल्याउनुहोस्, हामी प्रसारण गर्छौँ। अरूले प्रसारण गर्नु नगर्नु भन्दा पनि हामीले पक्कै पनि प्रसारण गर्छौँ। म नहिनेको भएर पनि होला, मलाई जस्तै सामान्य न्युजहरू लेख्छु भन्दा पनि अलिकता खोजमूलक न्युजहरू, अलिकता मान्छेहरूलाई अन्याय परेका न्युजहरू र भित्र दबाएर राखेका न्युजहरूलाई अलिकता बाहिर ल्याउन मलाई राम्रो लाग्छ। र अहिले न्युज 24 टेलिभिजनमा हाम्रो एउटा चर्चित कार्यक्रम धेरैजना दर्शक श्रोताले माया गरिदिनु भएको छ, सिधा कुरा जनतासँगमा। यो क्षेत्रका इस्युहरूलाई अलिकता मैले धेरै उठान गरेको छु। सामान्य सर्वसाधारण व्यक्तिका इस्युदेखि लिएर गएर अलिकता पोस्टमा बस्नुभएका व्यक्तिहरूले पनि गरेका गल्तीहरूलाई पनि मैले पर्दाफास गर्ने काम गर्छु। त्यसैगरी न्युज 24 टिभीका पत्रकार सन्ने सुन्दर मोडल हुनुहुन्छ उहाँ कृष्ण बाबुसँग पनि हामी उपस्थित छौँ। यहाँहरू सँगसँगै तपाईँ सम्पूर्णलाई यो स्टुडियोमा हामी सम्मानका साथ स्वागत गर्छौँ। नमस्कार। आरामै हुनुहुन्छ? ठिकठाक छ। यो प्रश्न चाहिँ सबैभन्दा पहिला हाम्रो हुनलाई जान्छ होइन, यति राम्रै हुनुको उद्देश्य हुन्छ नि, कारण के होला? कारण त हजुरको हेराइ राम्रो, अनि अरू
अरू त त्यस्तो केही पनि छैन। जसको नजरमा जस्तो हुन्थ्यो त्यही नै हो। आफ्नो त राम्रो भन्ने हजुरले राम्रो भन्नुभयो, हजुरको नजरमा म राम्रो छु। कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ, त्यही नै। फुलको आँखामा फुलै संसार भन्न चाहनुहुन्छ। हजुर। सँगै झट्टै एउटा यो जोडी एकदमै हुन्छ नि, एकदमै मिलेको जोडी पनि देखिरहेको छ। तपाईँको गीतमा तपाईँले मोडलिङ पनि गर्नुभएको छ होइन? एकदम यमुनाजीसँग मेरो पहिलो सहकारी हो यो। हामीले धेरै पनि एउटा सहकारी गर्ने भन्दा हुँदै त्यस्तो राम्रो गीत मिलिरहेको थिएन। यसपालिको तीजमा एउटा सहकारी गरिएको छ हामीले, जसमा शब्द म आफै लेखेको छु, अभिनय म आफै गरेको छु भने उहाँले र खुमरेदेव दाजुले गाउनुभएको छ। सबभन्दा पहिला चाहिँ यमुनाको आवाज कस्तो छ भनेर धेरै साथीहरू जिज्ञासामा हुनुहुन्छ। तपाईँको आवाज हामी सुन्दासम्म हामीले हाम्रो पेजबाट सेयर गर्ने काम पनि गरिरहेका हुन्छौँ। तपाईँको आवाज हामी यो बसाइमा सुन्छौँ। मैले यस वर्षको तीजको पहिलो कसरी कृष्ण बाबु स्वयं आफैको लय शब्द अनि फेरि खुमन अधिकारीको लय अनि स्वयं खुमन अधिकारी दाजु र मेरो स्वरमा रहेको तीज गीत माउरीको घार भनेर लिएर आएको छु। त्यही गीत गाउन चाहन्छु। ए मेरा पनि हुन्छन् भो चाहना, बुझ्ने गर नपार बहाना, हाम्रा घरैमा माहुरीको घर छैन राजाई, मेरो कानैमा झुम्कना चाहिँदैन बरु 3 तोलाको हार, छैन राजाई, मेरो कानैमा झुम्कना चाहिँदैन बरु 3 तोलाको हार, चाहिँदैन बरु 3 तोलाको हार। चाहिँदैन बरु 3 तोलाको हार है? साँच्चै चाहिँदैन 3 तोलाको हार? के चाहिन्छ त यमुनालाई? त्यस्तो आजसम्म केही चाहिएको भन्ने त्यस्तो छैन। चाहियो भने भन्छु फेरि। चाहियो भने भन्नुहुन्छ है? हजुर। र सँगै हामीसँग हुनुहुन्छ यति बेला एकदमै जल्दो बल्दो एकदमै सबैले रुचाउनु भएको पत्रकार होइन, र न्युज 24 एकदमै दमदार टेलिभिजनबाट चाहिँ रविजीको साथमा उहाँ हुनुहुन्छ र उहाँले बुटोलको खबरहरू प्राय चाहिँ एकदमै मजाले हुन्छ नि खोज तलास गरेर चाहिँ त्यहाँसम्म पुर्याउने काम गर्नुहुन्छ होइन। र यो तपाईँ समग्र भन्नुपर्दा हामी कृष्ण बाबु कस्तो खालको पत्रकार भनेर रुचाउनुहुन्छ आफूलाई? मलाई धेरैले भन्नुहुन्छ, धेरै प्रोग्रामहरूमा पनि खासै म नहिँडेको भएर पनि होला। मलाई जस्तै सामान्य न्युजहरू लेख्छु भन्दा पनि अलिकति खोजमूलक न्युजहरू, अलिकति मान्छेहरूलाई अन्याय परेका न्युजहरू र भित्र दबेर राखेका न्युजहरूलाई अलिकति बाहिर ल्याउन मलाई रङ्ग लाग्छ। र अहिले पनि अहिले न्युज 24 टेलिभिजनमा हाम्रो एउटा चर्चित कार्यक्रम धेरैजना दर्शक श्रोताले माया गरिदिनु भएको छ, सिधा कुरा जनतासँगमा। यो क्षेत्रका इस्युहरूलाई अलिकति मैले धेरै उठान गरेको छु। सामान्य सर्वसाधारण व्यक्तिका इस्युदेखि लिएर गएर अलिकति पोस्टमा बस्नुभएका व्यक्तिहरूले पनि गरेका गल्तीहरूलाई पनि मैले पर्दाफास गर्ने काम गरेको छु। र जति पनि दर्शक श्रोताहरूको माया एकदम सपोर्ट पाएको छु। एकदम खुसी लाग्छ, सबैको कमेन्टहरू लाइकहरू गर्नुहुन्छ, फोनहरू गर्नुहुन्छ, राम्रो काम गरेको छु भन्दा अझै पनि एक्स्ट्रा काम गर्ने अझै उत्प्रेरणा मलाई मिल्दै गएको छ। यो पत्रकारिता विधामा पनि हरेक किसिमको विधाहरू हुन्छन्, यहाँ कुन विधामा पुग्दा हुनुहुन्छ? तपाईँलाई मैले भनिसकेँ, पत्रकारमा पनि विधा भन्नाले त्यसरी विधा तोकिएको त हुँदैन। जस्तै खोजमूलक पत्रकारिता गर्ने र अन्य पत्रकारिता गर्ने सँगसँगै रहेको हुन्छ। यसमा मलाई नर्मल खालका इस्युहरू उठान गर्नुभन्दा पनि खोजमूलक खालका लुकेका कुराहरू, त्यसै गरी दबाइन खोजेका कुराहरूलाई बाहिर सतर्क श्रोताहरूसँग ल्याउनलाई अझै मलाई रङ्ग लाग्छ। त्यही भएर मैले अन्य पत्रकारिता भन्दा यो खोजमूलक काममा अलिकति लागिपरिरहेको छु। जोखिम पनि छ नि त यो खोजमूलक पत्रकारितामा, त कतिको यहाँले त्यो पीडालाई झेल्नु भएको छ या सहज नै छ? मैले करिब 2 वर्ष अहिले पछिल्लो समयमा मैले अलिकति अगाडि बढेर काम गरेको। 2 वर्षको बिचमा धेरै गाली पनि खाइयो, धेरै यातना पनि भोगियो र ती यातनाहरूलाई मैले जुन दर्शकहरूले माया गर्नुहुन्छ ती मायाले पीडाहरूलाई मलाई जितेको छ। त्यस्ता जति पनि सामना गर्दै जान्छु, तर म कहिले पनि डराउने छैन, कसैका धम्कीबाट डराउने छैन। जति पनि मलाई धम्की र थ्रेडहरू आइरहन्छन्, झन् खुसी लाग्छ मलाई, झन् काम गर्ने जागर बढेर आउँछ। कसरी तपाईँ न्युज 24 सम्म पुग्नु भयो त? धेरै संस्थाहरू पनि छन्, तपाईँ एकदमै हुन्छ नि बलियो संस्थालाई समात्नु पुग्नुभयो। न्युज 24 मा मैले यसभन्दा अघि पनि करिब 5-7 वर्ष अगाडि पनि त्यो जोइन भएको थिएँ र मेरो वैदेशिक रोजगारी सिलसिलामा बाहिर जाने प्लान भएको कारणले गर्दा मैले त्यहाँ जागिर छोडेको थिएँ भने र म बाहिर नजान निधो गरिसकेपछि पुनः म फेरि त्यहाँ संस्थामा आबद्ध भइसकेँ, किनकि मलाई त्यहाँ चिनेको दाइहरू हुन्थ्यो र दाजुहरूलाई मैले ल म फेरि संस्थामा काम गर्छु भनिसकेपछि र अहिले जे होस्
राम्रो रूपमा अगाडि बढिरहेको छु र मैले पत्रकारितालाई लाग्छ अब कहिले पनि छोड्न सक्ने छैन। जस्तो सुकै बाधा अर्चन आइपरे पनि मैले पत्रकारितासित छोड्ने छैन। नशा छ यसमा एकदम मलाई नशासँगै सेवा पनि छ एकदम। मैले कहिलेकाहीँ जस्तै मैले यही उसमा हाम्रो मुर्गिया एकजना भित्रपट्टि एकजना महिलालाई घरेलु हिंसामा हुनुहुन्थ्यो, उहाँलाई 7 महिनादेखि नजरबन्दमा थुनेर राखिएको थियो उसको श्रीमानले उहाँ कुटपिट गरेर। त्यस्तो अवस्थामा पनि हामीले उहाँलाई गएर मेरो एउटा संस्था र प्रहरीको सहयोगमा उहाँलाई उद्धार गरेर ल्याएर अहिले उहाँको परिवारसँग मिलाउने वातावरण मिलाइयो। त्यसै गरी त्यस्ता धेरै कामहरू गर्दछु र ती कामहरू गर्दाखेरि समाजमा पनि केही राम्रो काम भइरहेको छ, धेरैले माया गर्नुहुन्छ। त्यो माया पाउँदाखेरि यो मायाबाट अलगिन कदापि सायद म छोड्न सक्दिनँ होला। अब यो पत्रकारिताबाट जीवनयापन गर्न सहज छ र? सहज छ, किनभने हरेक कुरामा जस्तै मान्छेहरूलाई भन्ने वातावरण हुन्छ। यो कुरा म तपाईँलाई पनि सुन्न चाहन्छु, यदि तपाईँले अहिले मलाई यसरी लाइभ ल्याउँदै गर्दाखेरि तपाईँले के गर्नुहुन्छ होइन? मान्छेले आफ्नो दिगो राखेर यो एउटै क्षेत्रमा आफू हात हाल्छु र यसैबाट मेरो जीवकोपार्जन गर्ने हो भने मान्छेलाई गर्न सकिन्छ। होइन भने रहरले आएको एकछिन साथीभाइको सहयोगले आएको भन्ने हो भने ती 1-2 जग्गाले गर्दाखेरि अन्यलाई यो सोध्नलाई बाध्य बनाइएको। तर आफू जे गरिन्छ त्यसमा मन लगाएर एकाग्र भएर काम गर्ने हो भने कुनै पनि कामबाट असफल भन्ने कोही पनि हुँदैन। ओहो, एकदमै मिठो एन्सर दिनुभएको छ। र यमुना, तपाईँको न्यू गीतको बारेमा हामी के सुन्न चाहन्छौँ, केही भन्नुहोस् न दर्शक महानुभावको लागि। शब्द चयन कसको थियो? माउरीको घरको शब्द चाहिँ कृष्ण बाबुद्वारा आफूसँगै थियो। हजुर, अनि यसमा स्वर चाहिँ खुमन अधिकारी दाजुको र मेरो रहेको छ। यो गीत त थोरै मैले यमुनालाई म रोकेँ। यो गीतमा हामीले कसरी बनाएको थियौँ भने 2-3 गीतहरू मैले सुनाएको थियौँ। मैले एउटा पारिवारिक टिपिकल टाइपको गीत बनायौँ। एउटा परिवारमा जुन अहिले यो महिलाहरूमा पनि यो गहना देखाउने प्रचलन बढी भएको छ, सकी नसकी गर्न भए पनि होइन। अनि ती खालको गहनाहरूमा ले गर्दाखेरि तिजको बेलामा श्रीमान श्रीमती बिच कस्तो खालको घरमा तनाव उत्पन्न हुन्छ त, र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर त्यो खालको गीत बनाएको। र यमुना बहिनीले पनि लाग्छ सायद, हुन त उहाँका गीतहरू धेरै छन्। मैले सुनेका गीतहरू मध्ये यो गीतमा उहाँले जो उहाँलाई स्वर सुट भएको छ, यस्तो टाइपले गाउनु भएको छ। गीत कतिपय मान्छेहरूले भनाइरहेको छ, एउटा कुरा मैले भन्न चाहन्छु यहाँनिर, युट्युबमा भ्युअर्स बढी भयो भने तपाईँको गीत चलेको भन्ने यो चलन बढिआएको छ। मलाई यो कुरालाई मैले किनकि मैले विश्वास लाग्दैन। एउटा आफै म पनि युट्युब चलाउँछु, एउटा मैले सङ्गीत क्षेत्रमा कामलाई करिब 4-5 वर्ष बिताएँ। मैले पत्रकारिता र कलाकारितालाई म सँगसँगै अगाडि बढाएको छु। यो बिचमा कतिपय गीतहरूले भ्युअर्स धेरै पायो होला, जस्तै मेरो अन्य गीतहरूभन्दा लगभग जरी धेरै चलेको मान्छु मैले मेरो गीत हो होइन, आफ्नो मेरो गीतहरूमा चलेको। त्यसको सब्सक्राइब के अरे त्यसको भ्युअर्स हेर्नुहुन्छ भने 22 लाख भन्दा बढी छैन। तर 3 करोड नेपाली मध्येमा गाउँमा पनि त गीत गुन्जियो, सहरमा पनि गुन्जियो, विदेशमा पनि रहेका नेपाली पनि सुन्नु भयो। त्यही भएर मैले थोरै कुरा यहीँनिर काटेको त्यही हो कि भ्युअर्स बढी भएर गीत राम्रो चलेको भन्ने भन्दा पनि शब्दहरू, लयहरू, कलाकारले कसरी गाएको छ ती कुराहरू हेरियो भने बल्ल एउटा गीतले न्याय पाउँछ। गीतले न्याय पाउँछ। साँच्चै कृष्ण बाबु देख्दा पनि एकदमै ह्यान्डसम हुनुहुन्छ होइन? यति बेला बहिनीको र दिदीको बिचमा बस्दा त अझै झन् एकदम बल्ल मलाई बहिनी भने जस्तै तिज आए जस्तो फिल भएको छ। यति जल्दो बल्दो युवा हुनुहुन्छ, समाजमा कहीँ पीडा पर्छ भने आफ्नो ज्यानलाई जोखिममा पारेर त्यो समाचार चाहिँ देशभरि फैलाउनुहुन्छ। त्यो क्रममा यस्ता मिठा शब्दहरू चाहिँ समाजमा सन्देश दिने टाइपको शब्दहरू चाहिँ तिजको गीतको लागि भनौँ, अन्य गीतको लागि भनौँ भर्नुहुन्छ। कसरी, कुन जोसमा, कुन यादमा, कुन पलमा चाहिँ तपाईँले शब्द चयन गर्नुहुन्छ? यी गीतहरू लेख्दाखेरि जस्तै रोमान्टिक गीतहरू लेख्नलाई कुनै एउटा माहौल चाहिँदैन होइन। सबैले यस्तो छ, मान्छेले के सोच्छन् भने सेन्टिमेन्टल गीतहरू लेख्यो भने यसलाई त्यही ट्रेजेडी पराएर भन्छ। तर मैले जुन गीत लेख्दाखेरि, जस्तै बहिनीको गीत लेख्दाखेरि म श्रीमान बने र मैले एकजना पात्रलाई मैले काल्पनिक श्रीमती बनाएँ र उसको मेरो अन्तर संवादको कुरालाई मैले शब्दमा उतारेको। त्यसै गरी सेन्टिमेन्टल गीतको ट्रेजेडी गीत लेख्नु छ भने आफू ट्रेजेडीमा बसेर बसिदिनु पर्यो। त्यो गीत लेखन जरी छ भने आफू मलाई ट्रेजेडी परेको छ, मलाई कुनै केटीले धोका दिएर गएको छ, जस्तो ट्रेजेडी गीत लेख्नु छ भने त्यो पात्र आफू बनिदिनु पर्यो, अनि बल्ल कथा लेख्न सकिन्छ। र गीत लेख्नुभन्दा अगाडि एउटा हामीले कथा खाका तयार बनाइन्छ, यहाँदेखि यसरी जाने, यसरी यो शब्दलाई यहाँ हाल्न सक्ने भनेर त्यसले लेखिन्छ। तर त्यो सेन्टिमेन्टल गीत लेख्नलाई ट्रेजेडी परेकै हुनुपर्ने, रमाइलो गीत लेख्नलाई रमाइलो मात्रै गर्नुपर्छ भन्ने, अनि ड्रिङ्कका गीत लेख्न ड्रिङ्क गर्नुपर्छ भन्ने त्यो कुराहरू होइन। एउटा आफू मनमा एउटा छाया बसाल्नुपर्छ, पहिला एउटा स्टोरी बनाउनुपर्छ। शब्द चयन तपाईँले गर्नुभयो, अनि
यो यसमा आवाज भर्नुपर्छ यमुनाले भन्ने जस्तो लाग्यो कि होइन हामी दुईजना पल्ली सल्लाह गरेका थियौँ हामीले यसपालि तिजमा एउटा योभन्दा अगाडि पनि एउटा गीत गरौँ भन्ने सोच भइरहेको थियो तर उसलाई सुट हुने खालको गीत बनिरहेको थिएन किनकि गीत गाउनु मात्रै ठुलो गुरु होइन गीत गाइसकेपछि गीतले पनि एउटा न्याय पाउनु पर्यो राम्रो कलाकार पाउनु पर्यो त्यसरी अनि ल तिजको गीत बनाऊँ भनेर एउटाकै स्वर सुइटेबल हुन्छ एकदम होइन जस्तै हामीले एउटा रफ मैले तपाईँलाई भनिसकेँ तपाईँले कुरा बुझ्नु भएन उसको र मेरो प्लानिङ पल्लेबाट भइरहेको थियो कि यसरी गीत गर्ने भनेर त्यसपछि अनि हामीले तीनवटा गीत जति बनायो तर उसले चुज गराएको गीत पनि यही र पछि उसले गीत दिइसकेपछि प्र्याक्टिस गर्ने क्रममा यो गीतले स्वर सुट भइसकेपछि यही गीत गर्ने भनेर अलिकति रोमान्टिक टाइपको पनि थियो पछि स्टेजमा गाउन पनि दर्शकहरूलाई पनि नाच्ने खालको कमेडी सायद मेरो यो पहिलोपटक एकदम तपाईँलाई धन्यवाद होइन कोही के अरे घरमा गएर चिसो खानु तातो खानु भनेर लागेकोमा तर लाग्छ मेरो सायद पहिलो गीत हो यो मैले कमेडी एक्टिङ गरेको मेरो पहिलो गीत हो शब्द चयन गर्ने पनि यति राम्रो मान्छे मोडलिङ स्वयं त्यही गीतमा खेल्ने पनि यति राम्रो मान्छे सँगै गीत गुनगुनाउने पनि यति राम्री मान्छे समग्रमा त्यो एकमुष्ट रूपमा एकदमै सबै मसलाहरू मिलेको छ कि यो बसेमा त्यो गीत सुन्छौँ हामी यमुनाको मुखबाट फेरि यो गीत एकदम भन्नु पर्दाखेरि घरमा आफ्नो श्रीमान र श्रीमती बिचको त्यसको बेलामा हुने कुराकानीलाई समेटेर बनाएको छ म एक टुक्का केटाको गाउँछु अनि एक टुक्का पछि केटीको पनि गाउँछु किन आउँछ होला यो पापी तीज म कसरी पुर्याउने सबै चिज किन आउँछ होला यो पापी तीज म कसरी पुर्याउने सबै चिज हाम्रो घरैमा माहुरीको घर नलाउ प्यारी तिमी कानैमा झुम्कना किन्दिउँला बरु 3 तोलाको हार नलाउ प्यारी तिमी कानैमा झुम्कना किन्दिउँला बरु 3 तोलाको हार किन्दिउँला बरु 3 तोलाको हार किन्दिउँला बरु 3 तोलाको हार र एकदमै यो अब तिज आइरहनु क्रममा कति धेरै पुरुषहरूलाई त एकदमै टेन्सन पनि भइरहेको हुन्छ मलाई यो भएन त्यो भएन साथी जस्तो भन्ने कुरा पनि हुन्छ ती शब्दलाई ठ्याक्क समेटेर उठाएर चाहिँ एउटा सन्देश दिइराख्नु भएको पनि छ तिज हामीले देख्न पाउँछौँ कृष्ण बाबुजी होइन कि एकदमै ओर्सिङ्लो पनि भइरहेको छ आजभोलि तिजको गीतमा वेदना हटिसकेको छ एकदमै आमा र छोरीको शब्द हटिसकेको छ नन्द भाउजूको शब्दहरू हटिसकेका छन् खालि गहना र माया प्रीतिका शब्दहरूमा मात्र जोडिन्छ सायद नारीलाई दुःख हटेर हो या चाहिँ भनौँ एकदमै सुख मात्रै भएर त्यो चाहिँ थाहै भएको छैन र तपाईँ देख्नु पनि हुन्छ होला कतिपय तिजको सुटिङमा हामी साडी गुन्ने चुडी लगाउँछौँ तर एकदमै उर्सिङ्लो तरिकाले लगाइरहेको हुन्छौँ बिचको भागहरू सबै देखिरहेको हुन्छ यसमा तपाईँ जस्तो व्यक्तिको भनाइ के छ मैले के भन्छु भने वेदनाहरू घटेका छैनन् महिलाका वेदना पनि घटेका पनि छैनन् बढिरहेका छन् बरु तर त्यस्ता खालका गीत सुनिदिने श्रोताहरू घट्नु भएको है मैले यो भन्छु किनकि असल अलिकति ग्ल्यामर स्तरीय नलाइकन राखेका गीतहरू मैले अघि नै भनिसकेँ युट्युबमा जाँदैन मान्छेले अहिले पहिला तपाईँको के थियो भने एउटा अडियो चक्का आउँथ्यो त्यति बेला हामीले अडियोबाट रोयल्टी पाइन्थ्यो त्यसपछि अडियो बिस्तारै विस्थापित हुँदै गयो त्यसपछि हाम्रो डिभिडीबाट भिडियो चक्काहरू बित्थ्यो भिडियो सुटिङ गरिसकेपछि भिडिसिडी बेच्दाखेरि तपाईँको त्यसबाट रोयल्टी आउँथ्यो त्यो पनि हट्यो त्यसपछि फेरि बिचमा एउटा सिआरबिटीको सिस्टम आयो त्यो पनि हट्यो र अहिले कलाकारले बाँच्ने आधार र कलाकारले गीत लगानी गरिसकेपछि उठ्ने एउटा आधार हो युट्युब हो होइन मान्छेले एउटा नर्मल गीत गर्न करिब राम्रो तरिकाले गरेर सिम्बल अथवा ठिकैको गीत गर्न तपाईँ 1 लाख एउटा खर्च हुन्छ भने त्यो 1 लाख रुपियाँ लगानी किन गर्ने त त्यही केही आफूलाई समाजमा एउटा पहिचान पनि बनाओस् र आफू त्यो गीतबाट आफूलाई पनि केही बेनिफिट होस् भनेर गर्ने हो त्यो हुँदाखेरि टिपिकल टाइपको तपाईँले भने जस्तै गुनियो चोली साडी लगाएर तपाईँको कपाल होइन कपाल बाँध राखेको भ्युर्स तपाईँले हेर्नुहोस् तपाईँले त भिडियो पुरा हेर्नुहुन्न मैले त भिडियो पुरा हेर्दा उसले त भिडियो पुरा हेर्दैन तर त्यही गीतमा ग्ल्यामर टाइपको ड्रेस लगाएर त्यही किसिमका सिनहरू राखेर गर्नुहोस् त भिडियो सबैले हेरेका हुन्छ बहुत व्यक्तिले हेर्छ कमले हेरोस् राम्रो व्यक्तिले हेरोस् भन्ने चाहना हुँदैन सबैको हुन्छ नि कसले आफ्नो सिर्जना बिग्रियोस् कसले आफ्नो सिर्जना नराम्रो कमेन्ट गरोस् कसले मात्र पैसाको लागि त्यो गरिन्छ छ नि त सबै छन् तपाईँको युट्युबहरूमा सब्सक्राइब बढाउन त्यसै गरी भ्युअर्स बढाउन मान्छेहरूले ग्ल्यामर्सहरू गर्न काम गर्नलाई त्यसै खालका शब्दहरू सिङ्गल शब्दहरू दोभाषी शब्दहरू भनिन्छ अझ नेगेटिभ पनि पोजिटिभ पनि आउने शब्दहरू युज गर्नलाई र हामी दर्शक श्रोताहरूले नै यो संस्कृतिलाई
बचाइराख्नको लागि त्यस्ता गीतहरूलाई प्रोत्साहन नगर्ने, त्यस्ता गीतहरूलाई नहेरिदिने र त्यस्ता गीतहरूलाई ब्यान गर्ने एउटा यो जुन सिर्जना हुँदैन, माहौल सिर्जना हुँदैन, तबसम्म यो गीतमा विकृति भन्ने कुराहरू निस्किरहन्छ। यो यसको सिर्जना तपाईँ आउनु भएको छ, तपाईँले त हरेक कुराको आवाज उठाउनुहुन्छ अनि तपाईँले कहिले कुनै संस्थामा कुनै समारोहमा यो शब्द उठाउनु भएको छैन? पक्कै पनि एउटा म राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान स्याङ्जाको कार्य समितिभित्र पनि छु र लोकदोहोरी क्षेत्रमा विगतमा भएका विकृतिहरूलाई जुन अहिले हाम्रो बद्री पङ्गेन जुन अध्यक्ष केन्द्र हुनुहुन्छ उहाँहरूले धेरै गीतहरू त्यस्ता स्टुडियोबाट रोक्नु भएको हुन्छ। स्टुडियोमा रेकर्ड हुँदाहुँदैका गीतहरूलाई बाहिर प्रकाशन ल्याउन दिनुभएको पनि छैन, किनकि यो एउटा आँधीबेहरी जस्तै फैलिसकेको योलाई एकैचोटि साम्य पार्न कसैले पनि सकिँदैन। तर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान हाम्रो केन्द्रबाट पहल भइसकेको छ। त्यस्ता गीतहरू हामीले समाचार पनि हामी आफै पनि राखिरहेका छौँ। करिब करिब अहिलेको तिजमा पनि 5-6 गीतहरू उहाँले रोक्नु भएको छ र तिज अफ सिजन गीतहरू गर्दा पनि दोभाषे खालका गीतहरू अलिकता भनौँ न शब्दहरूलाई त्यस्तै खालका नेगेटिभ शब्दहरू आएका शब्दहरूलाई पनि स्टुडियोबाटै गीतहरू हुँदैछ। जस्तै कला क्षेत्रमा मैले देखिरहेको हुन्छु यही स्टुडियोमा बोलाउने क्रममा पनि होइन, अब कतिपयलाई त बोलाइदिनु न भनेर बोलाउनु पर्ने पनि हुन्छ। कला छैन कृष्ण बाबुजी होइन एल्बम निकालिराख्नु भएको छ, त्यस्तै व्यक्तिले स्टेज प्रोग्रामहरू पाउनुहुन्छ जसमा कला छ गलासँग स्टेजसम्म पुग्न पाउनु भएको छैन, या जस्तै स्टेज उचाल छ एकदमै सांस्कृतिक कार्यक्रम भनेर हेर्न गयो, त्यहाँ जाँदाखेरि कार्यक्रम भन्दा पनि स्वर छैन, गला छैन, उचालिरहेको छ, चिच्याइरहेको छ र हेर्ने दर्शकलाई पनि यत्तिकै त्यो माहौलमा चाहिँ छान्न गराइरहेको छ। तर जससँग कला गला छ ती व्यक्तिहरू बरु स्टेजमा हामी उहाँहरूलाई पाउँदैनौँ। यो किन र यो हुन्छ नि कलाकारितामा यो सङ्गीतमा या पत्रकारमा शिक्षा कतिको आवश्यक छ? रहरले पैसाले मात्र अग्रसर भएर हिँडेका पनि छन्, नामका लागि हिँडेका पनि छन्, त्यहाँ कतै शिक्षा पनि पाइँदैनन्, कतै त होइन सबैलाई भन्न खोज्या होइन, कतिको आवश्यक छ शिक्षा सङ्गीतमा? एउटा जुन हाम्रो देशको हामी यस्तो देशमा जन्मियौँ कि देश चलाउने भनेका अङ्गहरूमा पनि यो शिक्षाको कमी नै छ। हामीले त्यस्तो देख्छौँ। अझ यो सङ्गीत क्षेत्र त कस्तो भइदियो भने तपाईँको एउटा चिनजानको आधारमा गीतहरू गर्नु लाग्यो र पैसाले गर्दाखेरि कलाकारी जुन क्षेत्रमा आउनुहुन्छ उहाँहरूले गर्दाखेरि कला र गला भएकालाई एउटा ब्याक्स भइरहनु भएको थियो, सबैले बुझेकै हो। अब म आफै एउटा म्युजिक कम्पनी चलाएर बसेको मान्छे छु। मैले कसैले मलाई पैसा लगानी गर्छु मलाई भिडियो खेलाइदियो भने पनि मैले त्यो भिडियो उसलाई खेलाउन बाध्य छु। अहिले म खेलाउँछु, म किन त्यसबाट म चोखु छु भन्न खोजेको होइन, किनकि एउटा तपाईँलाई अहिले भनिसकेँ गीत एउटा स्टार्ट गरेर तपाईँको इन्डिङ भ्याउनसम्म बजारमा ल्याउँदासम्म तपाईँको 1 लाखभन्दा बढी गीतमा खर्च हुन्छ होइन। त्यो गीत खर्च गर्न एक्लै आफूले लगानी गरेर तपाईँको सम्भव हुँदैन, किनकि म अहिले पनि भन्छु म व्यावसायिक पत्रकारितातिर लागेको छु, तर व्यावसायिक यो कला क्षेत्रमा म छैन, किनकि मेरो आफ्नो म्युजिक कम्पनी छ। म आफै मिडियामा काम गराए भएर अलिकति मेरो कुरा सुन्नुहोस् पहिला होइन, मैले भनिसकेँ जस्तै एकचोटि मान्छेले जस्तै म गाउन सक्छु भने गाउने मात्रै प्रयास गरोस्, सिकोस्। मैले अभिनय गर्न सक्छु, मलाई अभिनय गर्न आउँछ जस्तो लाग्ने हो भने मैले बरु त्यो कसै क्लासहरू लिने अथवा अभिनयका खालका गरेका गीतहरूबाट हेर्ने केही कुराहरू सिक्ने गरेर जानियो भने दिगो रहन्छ। हामी जस्तै यो क्षेत्रमा मैले कसैलाई पनि दिन्न, दोस्त मलाई पनि दिन्छु, मैले आफूलाई पनि, तर अरूलाई दिँदैन, किनकि मैले पनि यो क्षेत्रमा कि त मैले यो क्षेत्र छोड्न सक्नु पर्थ्यो कि त मैले यसलाई व्यावसायिक बनाएर अगाडि बढ्नु पर्थ्यो। म त छैन, किनकि म्युजिक भिडियो कहिले कता खेलिन्छु भने अनि अब गरिदिने भने मनले मान्ने एउटा नक्सा जस्तै रहेछ। र मलाई सँगसँगै यो मिडिया पत्रकारिता र कलाकारितालाई दुईटै पाटोलाई अगाडि बढाउन मलाई सहज भएको कारणले गर्दा मात्रै म छोड्याउ। मैले पनि सबैभन्दा मजा तपाईँलाई पत्रकारिता गर्दा लाग्छ या मोडलिङ गर्दा लाग्छ या चाहिँ हुन्छ नि अन्य कुनै विधामा लाग्छ? मैले हिसाबमा म भन्नुहुन्छ मैले गाउँदेखि म स्याङ्जाबाट बुटुल छरिसकेपछि म पढ्न आएको हुँ। मैले सिएमई पास, म फर्स्ट डिभिजन पास गरेर म जागिर खान्थेँ पहिला। मैले हस्पिटलमा मेडिकलमा काम गर्थेँ पहिला, र मलाई सङ्गतले गर्दाखेरि म यो क्षेत्रतिर लागेको हुँ है। मेरो बिहान अलिक सम्झिन चाहन्छु, मैले खुमनदी गर्दा छु, मेरो गाउँकै हुनुहुन्छ, उहाँहरूको सँग बुटुल आउँदाखेरि भेट्ने अनि बस्ने गर्दाखेरि ती कुराहरू सुन्दा उहाँहरूसँग प्रोग्रामहरू हिँड्दा आफूलाई पनि रङ्ग लाग्न थाल्यो। त्यसपछि के रहेछ बिस्तारै बिस्तारै भनेर म रेडियोमा प्रोग्राम चलाउन थालेँ। 8-9 वर्ष पहिला म रेडियोमा प्रोग्राम चलाउन थालेँ। रेडियो प्रोग्राम चलाइसकेपछि जस्तै तपाईँ जस्तै कलाकारहरूलाई स्टुडियोमा बोलाउँथेँ अनि उहाँहरूको कुरा सुन्दा अनि यो क्षेत्रमा झन् रमाइलो रहेछ है भन्ने फिल हुन्थ्यो। त्यसपछि मैले मेरो राजेन्द्र कौडेल भाइलाई सम्झिएँ। यहाँबाट मैले राजेन्द्र कौडेलको भाइको एउटा गीतमा मैले अभिनय गर्ने मौका पाएको थियो। त्यो सुटिङ हाम्रो सायद स्याङ्जा वालिङमा भएको थियो।
आफ्नै ठाने है दुनियाँले तमरेस भने नि तिमीले मलाई माई माने है त्यो सेन्टिमिटर गीतमा पहिलो म्युजिक भिडियो खेलिसकेपछि मलाई धेरै मेरो अग्रज दाजुहरूले तँले सेन्टिमिटर गीतमा गर्न सक्दो रहेछस् भाइ तैँले गीत पाइस् भने गर भनिसकेपछि मलाई होइन मैले गर्न सक्ने रहेछु क्या हो भने त्यसपछि मैले धेरै गीतहरूमा अभिनयहरू अरूको अभिनयहरू हेर्थेँ अब बुटुलमा त बुटोलकै बारेमा सन्दर्भमा कुराकानी गर्न पर्दा मोडलकै रूपमा ल्याउने हो भने जस्तो व्यक्तिहरू पनि छन् पैसाले नै गर्दाखेरि छन् जहाँ कला पनि छैन अब त्यो एक्टिङ पनि छैन भनौँ झट्टै त राम्रो पनि त चाहिन्छ नि त्यो पनि छैन होइन नामको कुरो चाहेन यति बेला तस्बिर आँखामा आइरहेको छ तर झट्टै तपाईँ समग्र रूपमा आफूलाई तिनीहरूको लागि चाहिँ म एकदमै राम्रो छ जस्तो कहीँ कतै घमण्ड लाग्दैन मलाई त कहिले पनि लाग्दैन यदि मसँग घमण्ड हुन्थ्यो भने म यो ठाउँमा आइपुग्दिनँ थिएँ म यदि त म त घमण्ड गरेको यो ठाउँमा आइपुग्दिनँ मलाई कहिले फिल हुँदैन तर सङ्ख्याको तुलनामा सायद भन्ने गर्छन् कृष्ण बाबु एकदम घमण्डी पनि छ भनेर साँच्चो हो यो कुरा त्यो मैले भने अहिले तपाईँ एउटा तपाईँकै एउटा शब्द सापेटले मैले फुलको आँखामा फुलै संसार काँडा खामा काँडै संसार हो तपाईँले मलाई हेरे नजर कस्तो छ तपाईँले जस्तै म कतिपय कुराहरूमा घमण्डी हुनुपर्छ मसँग सबैमा कुरामा म घमण्डी भएन भने म अगाडि बढ्न पनि सक्दिनँ तर घमण्डी पनि कहाँनिर घमण्डी गर्ने भन्ने कुरा भर पर्छ रिस सबैसँग हुन्छ एउटा कमिलाले पनि एउटा रिस नउठेको त हुँदैन कि होइन मान्छे पनि त्यस्तै हो कि अझ मान्छेले विवेकशील प्राणीमा मान्छेहरू हुन्छ मान्छेलाई कसैले अति नै हेप्न खोज्छ मान्छे एउटा उखाने छ सहु यदि सहने नसक्ने भयो भने अन्तिमचोटि पनि सहनेहरू हुन्छ कि आफै बाँच्न आउनु त्यही हुँदाखेरि तपाईँको एन्सर मैले यसरी बुझ्नुहोस् कि म आफू नबाँचिन जस्तो म झुकेकै हुन्छु र बाँच्ने अवस्था आयो भने मैले सरी भन्नै पर्छ र त्यो बाँच्ने अवस्था म उभिनु पर्दाखेरि अरूलाई नराम्रो लाग्छ भने त्यो उनीहरूकै कुरा हो मोडलिङ क्षेत्रमा छिरिरहँदा सिकेर आउनु भयो कि राम्रोको हिसाबमा होइन मैले भर्खर तपाईँलाई भनिसकेँ त मैले मेरो कलाकारको सङ्गतले गर्दा म यो ठाउँमा लिएर आएँ मलाई अनि त्यसपछि मैले गीतहरू हेर्थेँ मैले क्लास कहिले पनि लिएन मैले न मैले पत्ता छैन आवश्यक छ तर बुटलमा मैले क्लास लिने बुटलमा ठाउँ भेटाएको छैन जस्तै डान्स क्लासहरू छ भने अभिनय सिक्ने ठाउँ छैन किनकि मैले नाच्न म सिधै भन्छु म नाच्न जान्दिनँ होइन मैले यस्तो छ तपाईँको सबै कुराहरू मा अभिनय सिकाउने क्लासहरू लिने ठाउँमा पनि कमै हुनुहुन्छ र हाम्रो मफसलको राति बुटुलमा पछिल्लो समयमा धेरै गीतहरू गर्न लागेको हो त फ्याटाफुटा गीतहरू गर्ने हुन्थ्यो फ्याटाफुटा गीत गरेमा यो क्षेत्रमा लाग्ने मान्छेलाई समाजले हेर्ने दृष्टि नराम्रो पर्थ्यो अझ धेरै महिलाहरूलाई त अझ गाउन कहीँ गयो भने पनि नराम्रो सोच्ने मान्छेहरू पनि धेरै हुन्थ्यो र पछिल्लो समयमा विकास हुँदै गएको छ अब पनि यहाँ क्लासहरू लिने सङ्घ संस्थाहरू आउलान् त्यो भयो भने मैले पक्कै पनि किन सिकेर कहिले पनि सकिँदैन जस्तै महिलाहरूलाई चाहिँ अलिकति हेर्ने हाम्रो यो समाजमा जसको अलिकति फरक छ यो क्षेत्रमा भनौँ उहाँले भनिरहँदा यहाँलाई यहाँसम्म आउँदा कति कठिनाइ पर्न गएको छ या छैन सहज छ कठिनाइ त भइहाल्छ हाम्रो समाज आधी शिक्षित छ त आधी अशिक्षित छ है अब हजुरले राम्ररी हेर्नुहुन्छ हजुरकै अर्को साथी हुन्छ उहाँले हामीलाई नराम्रो भन्नुहुन्छ यही हिसाबले पनि बजारमा आएर बस्दा बजारको मान्छेहरूले गीत यस्तो हुन्छ उस्तो हुन्छ न बुझ्नुहुन्छ र हामीलाई राम्रो व्यवहारले हेर्छ यही हिसाबले हामी गाउँतिर पाहाडतिर जाने भने ओ यो त गीत गाइरहेको चाहिँ यो ठिक छैन गाउँतिरको व्यवहार र बजारको व्यवहार फरक छ र अहिलेको हाम्रो पुस्ता भनेको हाम्रो लेभलको पुस्ताले हेर्दाखेरि हामीलाई गीत सङ्गीत बुझेको मान्छेले यो राम्रो हो यो गर्दा ठिक हुन्छ भनेर हामीलाई सुझाव सल्लाह दिनुहुन्छ अनि पहिलाको हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ उहाँहरूले यो सङ्गीत क्षेत्र भनेको राम्रो होइन यस्तोमा जानु हुँदैन भन्नुहुन्छ कतिपयले अनि उहाँलाई सम्झाउनुहुन्छ सम्झाउँछु र यहाँसम्म आइरहँदा कहीँ सोचर हुन परेको छ कि छैन जस्तै कुनै माध्यमबाट बोलीबाट सोचर भन्दैमा शरीर नै दिनुपर्ने भन्ने शब्दहरू आउन तपाईँलाई गर्ने व्यवहारदेखि शब्ददेखि कसरी बोलिरहेको छ भन्ने त्यो पनदेखि पनि त्यो त मैले अब म यो क्षेत्रमा लागेको धेरै बसेन 3-4 वर्ष भयो है 3-4 वर्ष मैले कति ठाउँमा मलाई राम्रो सोच्ने मान्छे पनि भेटाएँ मलाई नराम्रो सोच्ने मान्छे पनि भेटाएँ होइन तर हुनुहुन्छ मलाई धेरै त नै 1-2 जना हुनुहुन्छ है अरू धेरैले मलाई राम्रै सोच्नु भयो तर 1-2 जना हुनुहुन्छ कतिपयले बुटलकै हुनुहुन्छ नाम किन भन्नु पर्यो तपाईको प्राय स्ट्याटसहरु पनि एकदमै घोषपेस टाइपको हुन्छ मेरो त त्यसो गर्दा पनि केही न केही परेकै हो कि जस्तो मैले महसुस गर्छु
धेरैको परिचय चाहिँ हामी स्ट्याटसबाट पनि लिन सक्छौँ कि हजुर। कसलाई के परिरहेको छ भन्ने कुरा अलिकति साइकोलोजी पनि बुझे अनुसार केही न केही पढेर होला यमुनालाई या कि अरूलाई पढेको कुराले तपाईँलाई छोएर हो होइन त्यो आफूलाई नपरेसम्म त आफ्नो पर्सनल पेजमा त कसैले पनि स्ट्याटस राख्दैन आफूलाई परेन नै हो तर म यो क्षेत्रमा लाग्दा मैले एक दुईजनाबाट त्यस्तो नराम्रो भन्नाले एकदम त नेगेटिभ कम्प्लेन आयो कि अब उहाँहरूको सोचाइ नेगेटिभ त्यस्तो कारणले गर्दा मैले एक दुईजनाबाट बोलीले है बोली हुन्छ नि बोलीले गर्दाखेरि मैले धोका पाएको छु राम्रो हुनु पनि कहिले काहीँ अभिशाप जस्तो लाग्दैन यहाँलाई त्यस्तो राम्रो त छैन हजुरले भनिदिनु भयो त्यसको लागि धन्यवाद यो वर्षमा हामी रमाइलो माहौल गाउन चाहन्छु कुन सुनाउनुहुन्छ हामीलाई मैले त अहिले पनि मैले दोस्रो 30 गीत लिएको छु शिव पौडेल दाजुको लय शब्द अनि फेरि पुरुषोत्तम दाजुको स्वर र मेरो आफ्नै स्वरमा उमङ्ग म्युजिक प्रालीबाट यस वर्षको दोस्रो कसैले मेरो बरिलै भन्ने पुरानो टिपिकल भाका लिएर आएको थिएँ त्यही गीत सुनाउन चाहन्छु त्यही गीत सुनाउनुहुन्छ यहाँलाई पहिला के गीत गुनगुनाउनुहुन्छ कि हुनुहुन्न होइन मैले लाइभ दोहोरी पनि कहिलेकाहीँ गाउने कोसिस गर्छु होइन मैले एक दुई ठाउँको स्टेज प्रोग्रामहरूमा एङ्करिङ गर्ने सिलसिलामा एक दुईचोटि दोहोरी गाएको पनि छु तर मैले यसरी स्टुडियोमा अथवा यसरी लाइभ आफ्नो स्वर मैले अहिलेसम्म गाएको रहेको छैन आज गीत गाउने है मैले नगाउँ मैले किनकि म शब्द लेख्ने मान्छे बरु म शब्द लेख्छु होइन अभिनय जानी नजाने अभिनय गर्छु गाउने प्रयास अहिलेसम्म गरेको छैन र फेरि कुनै दिन म गाउने कुनै बेला फेरि मैले गाउने माहौल बनेछ कुनै बेला फेरि मैले गाउन सक्ने भएछ भने स्टुडियोमा हालेर सुन्न पाउँदैन थ्याङ्क यू त्यसलाई तपाईँको आशीर्वाद छिटै लागोस् मलाई लाग्छ यहाँको आवाज ल म ए सिरैमा लाउने शिरफुला मेरो ए बारीलाई खास्यो नि भोइ तेरा बारीलाई खास्यो नि भोइ तेरा ए बारीलाई खास्यो नि भोइ तेरा हे सबैको नजर मै माथि हुँदा ए बारीलाई मेरो चाहिँ ओइ तेरा बारीलाई मेरो चाहिँ ओइ तेरा ए बारीलाई मेरो चाहिँ ओइ तेरा बारीलाई मेरो चाहिँ ओइ तेरा बढीलाई मेरो चाहिँ उहीँतिर तपाईँको नजर कोतिर भएको छ त्यतिखेर आँखा बन्द गर्दा कसको रूप आइरहेको छ आँखामा मेरो अगाडि मेरो मम्मीको सरासर झुट गीतमा भने अनुसारको त झुटै भयो तर उसले आफ्नो मम्मीलाई स्थान दिएको मम्मीलाई स्थान दिएको तर मम्मीको माया त आफ्नो उहाँले पनि हातमै आमा लेख्नु भएको छ उहाँको ठाउँ कसैले पनि लिन सक्दैन त्यो बाहेक भन्न खोजेको र हातमा आमा लेख्ने क्रममा तपाईँको सुरुमा तपाईँलाई फेसबुकमा राख्नु भएको थियो नि यो है जुम गरेर हेरिरहेको थिएँ जो कसले त्यो पीडा सहन सक्दैन बरु मायालेको लेख्ला आमाको लेख्नु अलिकति हिचकिचाउँछ नि तर हजुरले त्यो गर्दाखेरि मलाई ओहो कस्तो तपाईँलाई हेर्ने दृष्टि हुन्छ नि अलिकति फरक पाएको थिएँ जति पहिला लिएको थिएँ होइन र मायाकै कुराकानी गर्नु पर्दा माया के होला यमुना यो उमेरमा यहाँसम्म आइरहँदा माया मलाई खै त्यस्तो केही पनि थाहा छैन आजसम्म माया मम्मीलाई बाहेक अरूलाई मम्मी आफ्नो फ्यामिली बाहेक अरूलाई माया गरेको पनि छैन र माघी विवाह मनपर्छ कि भागी विवाह मलाई त माघी नै मनपर्छ माघी नै मनपर्छ जीवनमा अहिलेसम्म कोही त्यस्तो हुन्छ नि यो टाइपको पुरुषले मलाई आकर्षित गर्छ भन्ने टाइपको पुरुष कस्तो होला यहाँको विचारमा खै अब यस्तो टाइपको चाहिँ भनेर हुन्छ नि यो टाइपको चाहिँ मलाई मनपर्छ है त्यस्तो छैन अब लुक्समा भयो ह्याबिट भयो भाग्यको त आफ्नो कुरा भयो हुन्छ नि यस्तो खालको मनपर्छ भने जस्तो त्यस्तो छैन हजुर म्यारिड कि अनम्यारिड ओहो अनम्यारिड कति आउँछन् म्यासेज आउने फोन आउने रिक्वेस्ट आउने कुरो सामान्य कुरा हो आफूले त्यसलाई कसरी लिगिन्छ भन्ने मात्र या कसैसँग कुनै सेलिब्रिटीसँग बसेर कफी पिउन मन लाग्यो भने या कोसँग बसेर पिउन मन छ एकदमै मलाई त्यो कहिले फिलिङ चाहिँ हुँदैन कोही पर्छ होइन सबैले समान हो मेरो अग्रजहरू अग्रज नै हुनुहुन्छ जुनियर भाइहरू नै हुनुहुन्छ समकालीन साथीहरू नै हुनुहुन्छ सबै हो सबैलाई पनि समान दृष्टिकोणले हेर्छु मैले यहाँसम्म आउँदा त्यो दिल चोर्ने कोही विशेष छैन होइन मैले होइन भने म्यासेज आउने फोन आउने प्रपोज गर्ने त जति हुन्छ ती कुराहरू जस्तो मैले भन्छु मेरो गर्लफ्रेन्ड छ होइन जस्तै
मलाई गर्लफ्रेन्ड छ भन्दा मलाई मेसेज आउन नछोड्ने फोन नछोड्ने आउँछ किन मान्छेले कसलाई कसरी कुन रूपमा हेरिन्छ भन्ने कुरा तपाईँ एउटा म्यारिड हुनुहुन्छ म अनम्यारिड छु अनम्यारिड छु भने तपाईँलाई आउने मेसेज फरक हुनसक्छ र मलाई आउने मेसेज फरक हुनसक्छन् उसलाई आउने मेसेज फरक हुनसक्छ तर तिनलाई आफूले कसरी लिइन्छ भन्ने कुरा मात्रै हो त्यो कसरी लिइन्छ भन्ने मात्रै तर मनको मान्छे एउटा विशेष चाहिँ हुनुहुन्छ नि होइन तपाईँले एन्सर दिनुभएकोमा थ्याङ्क यू सो मच घुमाइ फिराइ हुन्छ नि कतिपय कुराहरू नभनेर पनि मिठा हुन्छ नि कोटाउन पनि चाहिन मैले यो बसाइमा र यो पत्रकारिताकै कुराकानी गर्नुपर्दा धेरै राजनीतिक चलखेल पनि हुन्छ भनिन्छ यो क्षेत्रमा र आफू भएको पार्टीको चाहिँ हरेक कुराहरू लुकाइन्छ र अन्य विपरीत पार्टीको चाहिँ अलिकति उर्सिङ्खल तरिकाले प्रस्तुत गरिन्छ देखाइन्छ भनिन्छ कतिको सत्य हो यो त्यसलाई पत्रकारिता भनिँदैन त्यो गरी हुन् त्यो पत्रकारिता होइन तर नराम्रो कुरा गरेको छ भने सबैको कुरा लेख्नुपर्छ सबै कुरा उठाउनुपर्छ र मैले लाग्छ मेरा पत्रकारितामा मैले लेखेका न्युजहरूमा मेरो कलमहरूमा त्यो कहिले पनि त्यो गन्ध तपाईँले भेटाउनुहुन्न र भेटाउनु हुने पनि छैन कहिले पनि न अहिलेसम्म गरेँ न गर्छु र न कहिले गरिनेछ मैले त्यो राजनीतिकको दबाबमा न्युज रोकिने राजनीतिको दबाबमा न्युज लेख्ने आफ्नो पार्टी यसो भने म पहिलो कुरो मेरो राजनीति गर्ने उमेर पनि होइन म समाजमा केही गर्नै छ मैले समाजमा धेरै कुरा सिक्नै छ अझै होइन त्यो हुँदा मलाई यो राजनीतिमा दबाबमा परेर न्युज लेख्ने आफ्नो पार्टी सपोर्ट गर्ने ती कुराहरू मलाई त्यो राम्रो लाग्दैन र आफूले पनि गरिँदैन जस्तै अस्तिकै स्ट्याटसमा तपाईँले कसैलाई होइन केही भन्नुभएको थियो कतिको जोखिम छ यो क्षेत्रमा मान्छेको मन राख्न आफन्तीदेखि कुरा पनि त बाहिर राख्नुपर्ने हुन्छ जस्तै मैले भइरहेको हुन्छ कसरी त्यसलाई चाहिँ सहज तरिकाले लिनु भएको छ मान्छेले यो पेसा जस्तो लाग्दैन मैले अघि नै पनि भने मैले यो पेसा यदि म जीवित रहन्जेसम्म म यो पेसामा म कहिले पनि छोड्दिनँ र मिडिया मैले कहिले पनि छोड्दिनँ मेरो अन्य व्यवसायहरू अरू होला अन्य बिजनेसहरू गरिएला तर मैले पत्रकार क्षेत्र कलाकार क्षेत्रलाई मैले बिच कहिले पनि बाँड्दिनँ जतिसुकै जोखिममा आए पनि मलाई झन् उत्प्रेरणा मिल्छ केही गरिए रहेछ समाजमा बल्ल त्यो ठाउँमा घरभित्रकै सदस्य कुनै गलत काम गरेको छ भने बाहिर सक्नुहुन्छ त एउटा मान्छेले एउटा सिपाही मैदानमा लड्दै गर्दाखेरि उसले आफ्नो बुवाको छातीमा पनि गोली हान्छु भनेर शपथ खाएर गएको हुन्छ जस्तै म पत्रकारिता गर्छु भनेर निस्किसकेपछि चाहे मेरो घरमा होस् चाहे मेरो आफ्नै परिवारको न्युज लेख्नु पर्ने हुन्छ त्यो आउला नआउला आफ्नो ठाउँमा छ कुनै दिन आइपरेछ भने पनि आफ्नै घरको समाजमा घरमा विकृति भएको छ अथवा मेरो परिवारले नराम्रो केही गरेको छ भने त्यो कुरो मैले बाहिर पक्कै पनि लिएर आउनेछ एकदमै हामीलाई भन्नुभएको छ हृदय समयले बताउनेछ होइन त्यो नआओस् त्यो हामी कामना गर्छौँ पहिला त यमुना अब हामीलाई यसो सुनाउनुहोस् न मिठो मिठो आवाज आज धेरै गीतहरू सुन्न पर्ने हो किनकि कलाकार नजिकै हुनुहुन्छ राम्रो सुरिलो आवाज छ उहाँको कति कृष्ण बाबु प्रेरणा मात्रै बोलिरहेको यति राम्रो मान्छेलाई टक्कर राखेर के गरिरहेको होला कुन सुनाउनुहुन्छ हामीलाई अब मैले त अब तिजको चलपल सकेर त्यसकै गीत सुनाउँछु होइन मैले मेरो गीत सुनाइरहेको छु म पछि पनि सुनाउँछु मलाई विष्णुमारी दिदीको एकदम मनपर्ने गीत छ एकदम पुरानो गीत हो म त्यही सुनाउन चाहन्छु हे आमा हो यो तेजमा आइन भनेर रुँदै रुँदै गयो मेरो रुँदै रुँदै गयो मेरो भाइ त हे आमा हो यो तेजमा आइन भनेर रुँदै रुँदै गयो मेरो रुँदै रुँदै गयो मेरो भाइ त रुँदै रुँदै गयो मेरो रुँदै रुँदै गयो मेरो भाइ त नभने दाइले आइन बहिनी माइत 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 सायद यो वर्ष तपाईँको बिहा त हुँदैन क्या अरे होइन र मैले सङ्गीतहरू चाहिँ रमाइलो रहने गर्छ तपाईँको त्यो शब्द चाहिँ नि रविजीको लागि होइन हाम्रो शकुन्तलाजी र बसन्तजी ल्याउनु भएको थियो र कसरी
कहिलेकाहीँ चर्चा कमाउँछु भन्ने तरिकाले सोच्नुभयो या चाहिँ होइन यस्तो देशकै सपोर्टको लागि मैले केही न केही चाहिँ गीतको माध्यमबाट कोर्नुपर्छ भन्ने मनमा आयो? होइन, त्यो गीतमा खासमा मेरो प्लान पनि थिएन। त्यो गीतमा म त्यति बेला बिरामी पनि थिएँ। म करिब 3 महिनामा बेड रेस्ट गर्नु पऱ्यो, मैले अस्पतालमै भएँ। त्यति बेला भाइले मलाई चिठी फोन गरेर दाइ यस्तो यस्तो गीत गर्न लाग्छ, के गर्नु भनेर मलाई सुनाइसकेपछि म रवि दाइकै अब स्टाफ भनौँ, म एउटै संस्थामा हामी सँगै काम गर्नु भएको र म दाइलाई सुनाएँ। र एकजना भाइले यस्तो यस्तो प्लान गरेको छ, के गरेर हुन्छ राम्रो तरिकाले गर्ने भयो, गर भनेर दाइको अनुमति लिएर अनि त्यसपछि मलाई शब्द लेख्न भन्नुभयो। अनि म बुटोल आइसकेपछि 2 समय बस्यौँ, अनि कसरी बनाउने भनेर अनि शब्दहरू लेखेर अनि दाइकै ओरिजिनल फुटेजहरू मैले मगाएर त्यो भिडियो बनाएँ। त्यसलाई खासमा म त्यति बेला किन गरेको, मैले एउटा कुरा थोरै त्यो प्रसङ्ग जोड अगाडिको प्रसङ्ग मैले रवि दाइलाई विवादमा ल्याइएको थियो है, दाइ आउनु भएको होइन, उहाँलाई विवादमा ल्याइएको थियो। त्यो विवाद निम्त्याउनु, त्यो विवादलाई पनि सहज होस् ताकि सबै मान्छेहरूले पत्रकारितामै एउटा भनौँ न एउटा नेपाल सरकार नै उहाँको विरुद्धमा लागिसकेको अवस्था थियो। त्यति बेला एउटा हुन त मैले एउटा गीत त के नै हुन्थ्यो र तैपनि मेरो आफ्नो धर्म, म त्यो त्यहाँ रवि दाइको हिसाब हामी एउटै संस्थामा काम गर्ने भएको भएर त्यो गीतले पनि कमसेकम भित्रै जस्तै न्युजहरू नसुन्ने मान्छेहरू, न्युज नहेर्ने मान्छेहरूले गीतहरू हेर्नु छ भने गीतको माध्यमबाट भए पनि जनतामा यथार्थता के हो भनेर बुझाउनुको लागि पनि त्यो गीत गरेको खास हामीले बुझाउनुको लागि चाहिँ त्यो गीत कतिपयले न्युज हेर्नुहुँदैन, कतिपयले न्युज सुन्नुहुन्न, अनि गीत सुन्ने मान्छेहरू पनि हुनुहुन्छ। त्यो उहाँहरूले यथार्थ नबुझ्दाखेरि त्यो गीत पनि केही यथार्थता बुझाओस्, अलिकति सहज होस् भनेर। न्युजकै क्रममा पनि तपाईँ आफै मिडियाको मान्छे हुनुहुन्छ, स्वयं म आफै छु होइन। अब न्युजहरू चाहिँ बाहिर हेर्दा अर्कै हुन्छन्, भित्र गएर हेर्दा अर्कै हुन्छन्। यो जब हेर्ने मान्छेले जसले पनि बाहिर राम्रै तरिकाले शब्द चयन गर्दा पनि हेर्छ नि त, किन यस्तो हुन्छ होला यो विषयलाई? तपाईँले भनेको कुरा जो इन्स्टा आर्टिकल अनि एडसेन्स जोडेर गर्ने अनलाइनहरू हुन्छ। जस्तै अहिले नेपाल सरकारले तपाईँको धेरै अनलाइन पनि बन्द गरिदिइसकेको छ। जस्तै अनलाइनहरू पोर्टल दर्ता गर्ने, त्यसपछि नेगेटिभ खालका हेडलाइनहरू बनाएर मान्छे क्लिक गर्न बाध्य बनाइन्छ र क्लिक गर्ने बापत उहाँहरू पैसा पनि आउँछ। 2-4जना त्यस्ता व्यक्तिहरू हुन्छ, ती उहाँहरू छिटै पनि कारबाहीमा त पर्नुहुन्छ नि, ढिलो चाँडो मात्र हो। नेपाल सरकारले अब छानबिन सुरु गरिसकेको छ, धेरै अनलाइनहरू बन्द पनि भइसकेको छ। बुटुलका पनि 1-2जना साथीहरूका म नाम लिन्छ होइन, उहाँबाट अनलाइनहरू पनि बन्द भइसक्यो र मान्छे भित्रपट्टि सामान्य न्युज भए पनि मान्छे क्लिक गर्दै बाद उहाँहरूले डलर आउने, पैसा कमाउने भएर उहाँ त्यो खेल गर्नुभएको। मैले एउटा रिक्वेस्ट गर्न चाहन्छु, त्यस्ता साथीहरू कसरी गर्दै हुन्छ भने एउटा सस्तो पैसाको लागि मान्छेलाई इमान नबेचिदिनुहोस्, मान्छेलाई नराम्रो कुरा नलेखिदिनुहोस्, यही भन्न चाहन्छु। र त्यो चाँडै नै सायद अन्त्य हुन्छ अब यो, किनकि यो साइबर क्राइममा पनि धेरै मुद्दाहरू परिरहेका छन्। साइबर क्राइमले अलिकति सिआइबीले पनि यस्ता विषयहरूमा प्रोसेस सुरु गरिसकेको छ। लाग्छ अब धेरै टिक्दैन यो खेल। अब उहाँहरूको जुन क्लिक गरे बापत पैसा आउने न्युमा उहाँहरू त्यस्तै खालका छाडा हेडलाइनहरू अनि विवाद खालका हेडलाइनहरू बनाएर जुन इन्स्टा आर्टिकलहरू राखेर अनि प्रोटोकलहरू चलाउनुहुन्छ, त्यो चाँडै नै बन्द हुन्छ। एउटा पत्रकार हुनुमा, एकदमै राम्रो दक्ष पत्रकार हुनुमा, सबैको मन जित्ने पत्रकार हुनुमा कस्ता कस्ता गुणहरू आवश्यक पर्छ जस्तो यहाँलाई लाग्छ? त्यो त पत्रकारितामा मन जित्नु भन्दा पनि जसले यथार्थ लेखी भयो त, जस्तै जे घटना हो त्यसलाई सिधा लेखी भयो कि त कलमै नचलाउनु। कलम चलाइसकेपछि कसलाई एक पक्षीय तरिकाले न्युज लेख्नु भएन, न्युज लेख्दा तपाईँको 2 पक्षीलाई समेटेर न्युज लेख्नु पर्यो। त्यो भयो भने सबैले माया गर्नुहुन्छ, सबैले माया गर्नु जस्तो लाग्छ। माया सँगसँगै एकदमै डर पनि छ है? डर त अब काम गर्ने सिलसिलामा जस्तै त्यही पत्रकारिता गरेर नै यदि ज्यान जाने लेखेर रहेछ मेरो ज्यान जाओस्, काम गर्नलाई म पछाडि हट्दिनँ कहिले पनि। पछाडि नहट्ने उहाँ तपाईँ गिदाउन छोड्ने कि नछोड्ने कहिलेकाहीँ यो हुन्छ नि, यो लाइनतिर नजाऊ, अब घरजम गरेर बस भन्ने टाइपको पऱ्यो भने तपाईँ सङ्गीत क्षेत्रलाई बिट मार्नुहुन्छ या ज्यान जान्छ उहाँले भने जस्तै म छोड्दिनँ भन्नुहुन्छ? त्यही आफ्नो इच्छा हुन्छ, आफ्नो इच्छा। अब मेरो सानैदेखिको इच्छा हो यो क्षेत्रमा लाग्ने। अब म लागेको छु, सकेसम्म मैले अब घरमा आउँदा होइन जस्तै के मेरो इच्छा बुझ्ने, मेरो चाहना बुझ्ने भेट्योस् भन्न चाहन्छु होइन। यदि भएन भने पनि तर मैले यो खाली हुनुहुन्छ एकदमै, उहाँ पनि खाली हुनुहुन्छ। अब कुरा यसो सुने अनुसार उहाँ पनि खाली नै हुनुहुन्छ होइन। जस्तै मैले अहिले पनि भने लेडिजहरूलाई, महिलाहरूलाई यो क्षेत्रमा अलिकति जस्तो हुन त धेरै समाज पनि परिवर्तन भइसकेको छ। लेकिन यो सबै गाउँघरतिर त्यसै गरी पहाड, हिमाल पहाड त्यहाँ सबैतिर मान्छेले बुझिसक्नु भएको छ। यो केही व्यक्तिहरूले गर्दा यो क्षेत्रलाई अलिकति फोहोरी खेल्लो बनाइदिएका हुन्। जस्तै म उसकै बहिनीकै कुरा गरेँ, उसले राम्रो तरिकाले गीत गाउन हिँडेको छ,
जस्तै कहिलेकाहीँ अलिकति घरदेखि टाढा पर्दाखेरि कति बाटोमा बस्नुपर्ने अवस्था आउँछ, त्यति बेला हाम्रो मान्छे सोच्ने नराम्रो सोचाइरहेको हुन्छ। प्लिज म अनुरोध गर्न चाहन्छु त्यस्तो कुरालाई कहिले पनि सबै कुराहरू पोजिटिभ सोच्नुपर्छ होइन। र उसले एकजना महिलाले एउटा सङ्घर्ष गरेर गीत गाउन उसले आफ्नो भएको प्रतिभालाई एउटा पाप पनि लाग्छ। जस्तै आफ्नो प्रतिभा कसैले बाहिर निकाल्नु दिँदैन भने त्यसलाई पाप पनि लाग्छ। त्यसै मैले भने म मिडियामा छु र मैले गर्न सक्ने सहयोग र मैले गर्न पर्ने कुनै ठाउँ भएछ भने बहिनीको लागि किन मसँग सहकारी गर्दाखेरि म सदैव तयार छु। र जसले पनि गर्नुहुन्छ कामहरू गर्दाखेरि आफूलाई पनि केही होस् त अरूलाई पनि केही गरिदिनुहोस् होइन। जस्तै उसले मसँग केही काम गर्छ भने उसलाई पनि मैले उसको पैसाको लागि मात्रै काम गर्दा कसैले पनि गर्नु हुँदैन क्या। मान्छेले हेर्ने नजर राम्रो राखिदिनुपर्छ। कोही प्रोग्राममा जाँदा अथवा कसैले खुट्टा तान्ने प्रवृत्ति बढी भएको छ होइन। जस्तै उसले कहीँ राम्रो गरेर एक ठाउँमा राम्रो प्रोग्राम गरेर आयो भने उसको बारेमा त्यो ठाउँमा उसलाई फेरि नबोलाउनुको लागि के गर्ने होला भन्ने मान्छे तपाईँ लागिरहेको हुन्छ कि होइन। ती विकृतिहरू त बिस्तारै बिस्तारै आफै सिकाएर बन्दै जान्छ कलाकारहरू, ती हट्ला। तर कलाकारकै शत्रु नै कलाकार नै हुन लागिसक्यो कि किन त यस्तो? त्यही त हो, समाज बुझ्न सक्दैनन्, उनीहरूले यथार्थता बुझ्न सकेनन्। जस्तै मैले पनि कतिपय साथीहरू आउनुहुन्छ है, अब एकदम मिल्ने साथी हुन्छ, थाहा हुन्छ नि त वालबाट पनि, उहाँको नम्बर दिनुहोस् न भन्यो भने छैन भन्नुहुन्छ कि। जब कि एकदमै मिल्ने साथी हुनुहुन्छ, किनकि त्यो आफू आएको ठाउँमा ऊ त्यहाँसम्म नपुगोस् भन्ने चाह हो या के हो, म अचम्म परेर आउँछु कि। यो कुरा त छेल्लङ्गै देखिन्छ। तपाईँको धेरै कलाकारहरू हुनुहुन्छ, जस्तै मान्छेले एउटा गीत निकाल्छ, एउटाले गीत गाउँछ भने उसले गीत गाउने मान्छेले अर्कोलाई सहयोग गर्नुको सट्टा उल्टी खुट्टा तान्ने प्रवृत्तिहरू बढिरहेको छ। त्यो मलाई मन पर्दैन। एकजना यस्तो कलाकार आउनुभयो जसको म यहाँ नाम लिन त मिल्दैन, यति धेरै चर्चित हुनुहुन्छ, यति धेरै सबैले रुचाउनु भएको छ, तपाईँलाई नचिने यहाँ कोही पनि छैन। र पनि तपाईँ भन्दा पछि आएका व्यक्तिहरू चाहिँ देश विदेश भ्रमण गरिसक्नु भएको छ, तपाईँ अहिले पनि यही हुनुहुन्छ, कारण के होला भनेर प्रश्नमा चाहिँ उहाँले के भन्नुभयो भने मलाई चाहिँ त्यही नबुझेको, उहाँलाई मैले केही भनिनँ, उहाँलाई सुन्न चाहिँ अलिकति बौद्धिक व्यक्तित्व लाग्छ। उहाँले भन्नुभयो खै म अब कसैसँग डेट्न जाँदिनँ या कसैले केही मागेको म त्यो सुन्दिनँ सक्दिनँ, सायद त्यही भएर हो कि भनेर त्यो प्रश्न गर्नुभयो। यो भनिरहँदाखेरि चाहिँ सबैले सबै गुमाएर बाहिर गएको त होइन नि त। त्यहाँनिर उहाँले जुन कलाकारले जुन हुन्छ सायद यदि हेर्नुभएको छैन, मैले तपाईँलाई के भने राम्रोसँग हेर्नु होला, जुन शब्द उहाँले बोल्नुभयो त्यो शब्दले आफै गिर्नु भयो, किनकि उहाँ आफू गिर्नु भयो। जस्तै उहाँले अरूलाई गिराउन खोज्नु भयो भने आफै लोटिसक्नु भयो कि त्यो लोटेको मान्छेले मान्छे एउटा सिडीबाट लोटेको मान्छे उठ्न सक्ला, तर नजरबाट खसेको मान्छे कदापि उठ्न सक्दैन। अनि मलाई अचम्म लागेन, एक कलाकारले अर्को कलाकारको तारिफ गर्नुको साटो उहाँको लिङ्क थियो होला, उहाँलाई मन पराइदिनु भयो होला भन्नुको साटो उसले त्यो जति घुमाएर बोले पनि हामी बुझिन्छ नि त, आगोलाई अलङ्कार बुझिन्छ भने अनुसारले केही गुमाएर त्यहाँसम्म गएको होला। अब नगाउनु तरिकाले जाने हो भने म जाम्ला, नभए चाहिँ त्यस्तो तरिकाले म जाँदिनँ भन्ने प्रश्न आउँदाखेरि म त छक्क परेँ कि यो वास्तवमा के रहेछ त, यो भित्र के हो त, यो चलखेल त छाड मछाड छ एकदमै। त्यो जेलेस पढ्ने चाहिँ त्यो शब्द निस्क्या हो, त्यो शब्द निस्किँदा आफू नै मैले भने जस्तै उहाँले जुन शब्द बोल्नुभयो उहाँ आफै गिर्नु भयो कि। जस्तै उहाँले प्रत्येक आयोजकलाई आरोप लगाउनु भयो, प्रत्येक कलाकारलाई आरोप लगाउनु भयो होइन। एउटा शब्दको धेरै मिनिङहरू जान्छ। वास्तवमा त्यही हो त भनेर म तपाईँलाई सोध्न चाहेको। त्यो मैले भने त जस्तै उहाँको नजरमा त्यो रहेछ, किनकि उहाँ आफूमा उहाँको कलाकार क्षेत्रमा उहाँ पोख्त हुनुहुन्छ। यसको मतलब किनकि उहाँले राम्रो गीत गाउनुहुन्थ्यो, राम्रो दर्शक श्रोताको मन जित्नु भएको थियो भने उहाँलाई प्रोग्राम अभियसली बोलाउँछ नि मान्छेले होइन। जस्तै अहिले हामीले चलेका कलाकारहरू खुमन अधिकारी, पुष्पेश्वर रामछाड किन नाम लिन्छौँ त, उहाँहरूले सबैको मन जित्नु भएको छ, उहाँले राम्रो गीतहरू गाउनु भएको छ। हामीले नारीलाई त्यो भनिरहँदाखेरि पुरुषको फेरि कहिले कति नाम नआउने अरे होइन, पुरुषले पनि गरेर आउन सक्छ नि त। नारीको खुट्टा तान्ने नारी नै हुन्छ जस्तो लाग्छ मलाई। यो वर्षमा फेरि हाम्रो यमुनाजीले चाहिँ रमाइलो बनाउनुहुन्छ। एउटा फेरि गीत जाओस् त। गीत त मैले सुरुमा मैले निकालेको 30 गीत गाउन चाहन्छु। त्यो गीत पनि शिव पौडेल दाजुको शब्द थियो, पुरुषोत्तम दाजुको लय र स्वयं आफै पुरुषोत्तम दाजु र मेरो उमङ्ग म्युजिक प्रालीबाट आएको गीत थियो। 3 वर्ष पहिलाको पुरानो गीत हो, म एकचोटि सुनाउन चाहन्छु। चौतारीमा त्यसका गीत सँगसँगै गाउला, चौतारीमा त्यसका गीत सँगसँगै गाउला, कान्छा तिमीले साथ दिए मनी नाच्न आउला, टाला
टालक्कै टल्केको ऐना छलक्कै छल्केको जवानी तिजाका गीतमा नाच्देऊ न माया साध्दिन म पनि आउला नि हो आउला नि तिजो गीतमा नाच्देऊ न साइला साथ दिन म पनि आउला नि यहाँसँग मेरो इन्टरभ्यू उहाँसँग मात्रै भइसकेको छ कि यहाँ उहाँको नयाँ गीतको बारेमा हामी कुराकानी गरिसकेका छौँ होइन र सँगै यो पत्रकारितामा मैले नबुझेको कुरा यहाँलाई सुन्न चाहे जस्तै कतिले भन्नुभएको छ जस्तै स्कट नेपालमा हाम्रो न्युज गराइदिनु न कति पैसा लाग्छ भन्ने साथीहरूले फोन गर्नुहुन्छ पहिला सुन्नुहोस् है अनि मैले भन्छु हाम्रो स्कट नेपालमा पैसा लाग्दैन तपाईँले मजाले चाहिँ कला छ भने चाहिँ इन्टरभ्यूमा आउनुहोस् त्यसपछि हामी चाहिँ युट्युबमा राखिदिन्छौँ न्युज बनाइदिन्छौँ भन्ने कुरा गर्छौँ यो हो र कतिपय ठाउँमा त हामीले पैसा दिएर पनि न्युज बाहिर आउट गरिरहेका हुन्छौँ भनेर भन्नुभयो अनि कस्तो यो यस्तो पत्रकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जस्तै पैसा लिएर चाहिँ न्युज बाहिर गराउनुहुन्छ कहिले काहीँ त पैसै लिएर झुटो न्युज पनि उसलाई कसैको लागि चाहिँ बाहिर आउट गरिराख्नुहुन्छ मैले उहाँहरूलाई पत्रकार नै होइन भन्छु उहाँ बिजनेसम्यान हुनुभयो नि त्यसो एउटा पत्रकारलेको धर्म उहाँले निभाउनु भने उहाँ व्यापारी हुनुभयो कि उहाँ पत्रकार हुनु भएन उहाँ मलाई पनि फोन आउँछन् दाइ न्युज 24 मा न्युज हालिदिनु पर्यो दाइ तपाईँको अनलाइनमा न्युज हालिदिनु पर्यो अरूलाई भनिदिनु पर्यो हुन्छ मैले करिब 100 भन्दा बढी अनलाइनमा न्युजहरू पठाउँछु मैले होइन सबैमा मैले पैसा लिने हो त्यस्तोमा धेरै पैसा कमाउनु रहेछ नि कतिपयले नयाँ अझ भनौँ नयाँ कलाकार जस्तोमा सिकार हुनुहुन्छ कि जस्तै नयाँ कलाकारहरू हुन्छ न्युज हालिदिएको पैसा लाग्छ भन्नुहुन्छ उहाँहरूले बसेर खाजा खानुहुन्छ खुवाउनुहुन्छ त्यो छुट्टै कुरा हो तर पैसै लिएर न्युज कसैले हाल्छ भने उसलाई मैले पत्रकार भन्दैन उहाँ त बिजनेसम्यान हुनुभयो उहाँले व्यापार गर्नुभयो यो पनि एक किसिमको होइन पत्रकार भइसकेपछि त त्यो बिजनेसम्यान भन्ने शब्द आउने हुन्न नि त त्यही त उहाँ सोध्छ जसले सोध्छ गर्छ रोक्न त तपाईँ हामीले रोक्ने हो कसले रोक्ने त जस्तै पैसा दिने को त किन पैसा दिने उहाँले रोक्ने जस्तै मैले तपाईँलाई जबरजस्ती पैसा लिएको छु भने त मेरो गल्ती भयो नि त जस्तै तपाईँले पैसा लिनु जस्तै उसको न्युज लेख्दा तपाईँले स्क्रिन नेपालमा मानौँ उदाहरणको लागि तपाईँले पैसा दिएको त मैले त थाहा पाउँदिनँ तर उसले दिनु भएन यो रोक्नलाई त उसले डर हुनु पऱ्यो कि मैले पैसा दिएर न्युज लेखाउँदिनँ होइन राम्रो गीतको न्युज लेखिनुपर्छ बरु अनुरोध गर्ने न्युज लेखिदिनुहोस् यस्तो गर्नुहोस् भन्ने तर पैसा दिएर न्युज लेख्नु कति साध्य हुन्छ त्यसै त यो रिटर्न आउने भन्ने सम्भावना कम हुन्छ गीत गरिसकेपछि पैसा फर्केर आउँदैन त्यसैमाथि अनि फेरि पैसा तिरेर न्युज लेख्नुहुन्छ भने त उहाँहरूको कुरा हो उहाँहरूले नै आफू सोच्नुपर्ने कुरा हो आफै सोच्नुपर्ने कुरा हो भन्नुहुन्छ जस्तै यमुनाजी यति धेरै पैसा लगानीले गरेर हामी एउटा गीत तयार गर्छौँ होइन अनि बुवा मम्मीको प्रतिक्रिया कस्तो हुन्छ नानी धेरै खर्च भयो उठ्ने पनि होइन अब स्टेजतिर पनि तिमी खासै जान पाउँदिनौ पढाइ पनि छ अब त नगर भो भन्ने टाइपको हुन्छ कि हामी छौँ हामी लगानीको लागि चाहिँ जहिले पनि साथ दिन्छौँ होइन मलाई त घरको सपोर्टले नै म आज यहाँसम्म आउन सकेको छु होइन घरको सपोर्टै हुन्न भने म एक्लैले पनि के नै गर्न सक्थेँ मलाई घरबाट मेरो दादा दिदी मम्मी सबैको सपोर्ट छ त्यही भएर म आज यो स्थानमा आएको छु यहाँसम्म आइरहँदा गीत निकालेर पैसा आफूले खर्च गरेको जति आए पनि नआए पनि तपाईँलाई त्यस्तो गुनासो आएको छैन सबै कुरा पैसा पनि होइन अहिले एउटा कुरा मलाई के खुसी लाग्छ भने यथार्थ कलाकार बल छाटिएका छन् कि किनकि मान्छेले गीत लगानी गरेर जब गीत निकाल्छ स्टेज प्रोग्राममा कलाकार बोलाउँछन् स्टेज प्रोग्राममा मात्रै इन्कम हुन्छ नि जस्तै रहर गरेर मैले जस्तै अलिकति पैसा साथीले सहयोग गर्छु भनेको छु फलानु साथी विदेश गएको त्यसले 10,000 दिन्छ अर्को साथी त देश गएको उसले 20,000 दिन्छ अनि गीत गर्छु भन्नेहरूलाई एउटा राम्रो पाठ हो अहिले होइन किनकि मसँग कला छ मैले गीत गर्नुपर्छ कि स्टेजमा त मैले अरूको गीत गाएर भएन नि कलाकार भने बाहिर ठुलो कुरा गर्दै हिँड्ने स्टेजमा गएर अरू कलाकारको गीत गाउने त्यो त भएन नि त होइन आफूले गीत आफ्नो गीत सिर्जना आफ्नो गाउनु भएको आफू लगानी गर्नु पर्यो आफ्नो नाममा एल्बम निकाल्नु पर्यो त्यो गीतलाई आफ्नो नाममा दर्ता गर्नु पर्यो म कलाकार भने मैले गीत खर्च नगर्ने 100 खर्च नगर्ने अनि अर्काका ट्र्याक माग्ने अर्काका ट्र्याक स्टेजमा गएर गीत गाइसकेपछि त्यसलाई के कलाकार हो त फेरि यहाँ धेरै स्टेजहरू हुँदाखेरि पनि एकदमै रासिङ चल्छ मैले कतिपय हेर्छु प्रोग्रामहरू हेर्छु मेरै गीतहरू कतिले सिर्जना गरेर गीत गाउँछ उहाँले एउटा नामसम्म लिन सक्नुहुन्न त्यो गर्दा दुःख त्यो बेला नमजा त्यति बेला हुन्छ नमजा उसले मेरो गीत गायो भने नमजाले भएको होइन ऊ आफ्नो हाई भएको छ तर त्यति बेला शब्द सिर्जना अथवा लय सिर्जना नाम पनि लिँदैन त्यहाँ तिनीहरूलाई किनकि त्यहाँ उसले आफ्नो थियो त्यही त तिनीहरू त्यस्ता छन् गीत जस्तै मैले गीत रोकेर रोकिँदैन होइन
होइन स्टुलबाट जान्छ कहिले जस्तै अब तपाईँले मानौँ तपाईँको कुरा राम्रो फ्यामिली रिलेसन छ त्यो ट्र्याक दिनुहोस् न भने तपाईँलाई दिइहाल्छु भने तपाईँले उसलाई मलाई बोल्दिएको नभने भने तपाईँलाई अर्को दिनुहुन्छ अनि गर्दा गर्दै बाहिर लेख्नु हुने हो तर होइन मैले अर्को गीतहरू गाएर त्यो नराम्रो भने तर नामसम्म लेख्नुपर्छ जस्तै नेपालका राष्ट्रिय कलाकारहरू होइन उहाँहरूले त एउटा कसैको शब्द सिर्जना गरेको नाम लिएर स्टेजमा गीत गाउन सुरु गर्नुहुन्छ भने अब तपाईँ हामी जस्ता कलाकार अथवा नराम्रो कलाकारहरूले त नाम दिँदैमा उहाँको इज्जत डाउन हुँदा पक्कै होइन त्यो पनि हो र एउटा जस्तै आयोजक कुन पार्टीको छ र त्यसले कुनलाई बोलाउने भन्ने तरिकाले पनि यहाँ धेरै कला भएका मान्छे त्यो स्टेजसम्म पुग्न नपाउने पनि देखिरहेका छन् यसलाई के भन्नुहुन्छ जस्तै ती कुराहरू विकृति भइरहेका छन् जस्तै एउटा महोत्सव गर्दाखेरि अहिले सबै कुरा पार्टीगत भयो यसलाई फल्ला मान्छेहरू हाम्रा मान्छे हुन् र उसले हामीलाई सपोर्ट गर्ने हो है उसलाई बोलाइदिए भने त्यो त नर्मल भइसक्यो तर त्यसलाई त अब अग्रज दाइहरूले अथवा सबैले रोकिनु पर्ने हो सबैले चान्स दिनुपर्ने हो जस्तै मैले भनेर कुनै ठाउँमा प्रोग्राममा हुन्छ भने आफ्नो भन्दा मुनिका अथवा आफ्नो सहकार्य गर्ने साथीहरूलाई नै म त्यो सिफारिस गर्छु मैले जस्तै मानौँ मेरो एउटा प्रोग्राम अर्गनाइजेसनमा अथवा मेरो जिम्मामा कोही प्रोग्राम आयो भने मैले मसँग गीत गरेका को छन् त अथवा मलाई मेरो कम्पनीमा गीत फालेका मान्छे को छन् त होइन उनीहरूलाई नसम्झिकन म थर्ड पर्सनलाई सम्झिँदैन मैले अहिलेसम्म कृष्ण बाबुजीले चाहिँ शब्द चयन गरेभरिमा आफूलाई सन्तुष्टि लागेको शब्द चयन कुन गीतको सेन्टिमेन्टल गीतमा जुन अब अहिले एउटा गजल गीत थोरै मैले एउटा शब्द भन्न चाहेँ एउटा गजल टाइपको गीत बनाएको छु मैले माया प्रेम यस्तै रहेछ बसेपछि थाहा पाएँ दुई चार थोपा सिरानीमा खसेपछि थाहा पाएँ एकछिन छुट्नु पर्दा पनि मरे तुल्य हुन्छ भन्थे बल्ल आज आफूलाई परेपछि थाहा पाएँ यो गीतको अहिले तपाईँ भने म त्यो गीतमा लेख्दाखेरि मैले कसैले मैले मेरो दिमागमा के आउँछ भने मलाई कति केटीले मैले धेरै माया गर्ने केटीले धोका दियो अथवा के त्यो कल्पना गर्ने होइन भने मैले एउटा कथा बनाएर शब्द लेखिदियो यो गीतको लय स्टेज हाम्रो कस्तो पन्ध्रले गर्नुभएको छ र हाम्रो अब लगत्तै प्रताप दास अथवा परमप्रसाद दुईटा मध्येमा कसले गाउनुहुन्छ अब मैले दसैँ पछि लगत्तै यो गीतलाई बजारमा ल्याउनु छु त्यो गीत राम्रो भएको छ मेरो आधुनिक मेरो पहिलो आधुनिक गीत हो र सुरुमा मैले गीत लेखेको त्यो के अरे कन्फ्युज भएमा सबैभन्दा चित्त बुझेको गीत मेरो भैरी चोरी नै हो भैरी चोरीले मलाई धेरै नाम चिनायो धेरै ठाउँमा चिनायो लय सङ्कलन खुमन राईको रहेको छ शब्द मेरो र त्यसमा आवाज सिलो भट्टराई र खुमन दाजुले दिनुभएको छ त्यो गीतले मलाई धेरै एउटा यो क्षेत्रमा एउटा इच्छा थप्ने काम गरेको मेरो होइन त्यसपछि प्रोग्रामपछि म नेपाल बाहिर प्रोग्राममा पनि त्यही गीतले गर्दाखेरि गएको हुँ धेरै ठाउँहरूमा जस्तै म अहिले पनि 30मा म दिल्ली जाँदैछु त्यही गीत त्यहाँ गएर त्यो स्टेजमा गएर मैले गाउन नसकेँ शब्द भने जस्तै होइन मैले भने नि तपाईँ म खासमा एङ्कर गर्छु होइन र मैले सेन्टिमेन्ट गीतमा अभिनय पनि गर्छु स्टेज प्रोग्राममा त्यहाँ गएर त भैरी छोरी गीत बजाएर म त्यहाँ उभिदिए पनि हुन्छ भनेको त्यति त्यो गीत चलिदियो कि त्यो गीतले मलाई त्यो ठाउँमा पुर्याइदियो कि मैले अघि नै भनिसकेँ म कुनै दिन स्टुडियोमा गुनगुनाएको छु भने यहाँ पनि आएर गुनगुनाउँछु तर अहिलेसम्म त्यो गीतलाई मलाई त्यो अप्ठ्यारो नभइदिनुहोस् यो गीत गीताएर अलिकति यमुना भनेर चिनिने भए या यो गीत तिमीलाई सन्तुष्टि दियो भने कुन चाहिँ होला त्यस्तो त दिदी अब आजसम्म छैन है सबै गीत बराबर लेभलमै यति छ तर अहिलेको वर्षमा मलाई एकदम आशा लागेको गीत दाजुको आफ्नै शब्दमा है माउरीको गारमा नजिकै भएर होइन मैले धेरै राम्रो छ गीत धेरै मैले आशा गरेँ धन्यवाद दिन चाहन्छु मलाई त्यस्तो गीत लेखेर गाउँ बहिनी भनेर भन्नुभयो होइन गीत गुनगुनाउन बाहेक यहाँलाई के गर्न मनपर्छ मलाई त गीत गुनगुनाउन गीत सुन्न त्यही नै हो यहाँलाई पत्रकारिता र यो मैले अलिक फुर्सद पाएँ भने बानी बिग्रेको थियो पढाइ लेखाइमा होइन मैले कि त दिमागलाई एकबार भयो भने मैले बुकहरू अलिकति पढ्न लागेको छु म यो साहित्यिक किताबहरू त्यसै गरी यो मिडियासँग सम्बन्धित लेखहरू उपन्यासहरू अलि पढ्छु मैले किनकि अलिकति यो हाम्रो यो फेसबुक चलाउने बानीले गर्दाखेरि धेरै कुराहरू पढ्नै हाल्ने बिर्सिसकिए छोडिसकेको छ यति फुर्सद पायो भने फेसबुकमा हेरिहाल्ने होइन तर अहिले कतिसम्म सक्दो रहेछु भनेर मैले ट्राई गरिरहेको छु अहिले बुकहरू पढ्न होइन एउटा बुक पढ्नको अलिकति 1 महिनामा पनि भ्याइँदैन तर त्यही हो मलाई घुम्न मजा लाग्छ अनि नयाँ नयाँ ठाउँहरू घुम्न जान्छु फुर्सद भएको समयमा अनि त्यो नयाँ ठाउँमा गएर पनि केही कुरा सिक्ने मौका पाइयोस् कृष्ण बाबुले भागी बिहे गर्नुहुन्छ कि मागी बिहे गर्नुहुन्छ
मेरो बगैँचाले म घरमा एक्लै छोरा हो होइन, मैले भाइ बिहे गर्न नि मिल्दैन मैले। मेरो किनकि परिवारको म प्रति धेरै आश रहेको छ, जिम्मेवार छ होइन। बुवा मम्मीहरूको पनि मन दुखाउनु हुँदैन। अब एक्लै छोरा छु, घरको सल्लाहले घरले के गर्ने कसरी बिहा गर्ने बाबु यो काम नगर, यस्तो रिस्कको काम नगर, केही आपत पर्ला भन्नुहुन्छ होइन। मलाई यस्तो छ, पछिल्लो समयमा त भन्नुहुन्छ नि होइन, तर बिचमा त मेरो घर परिवारले मलाई हेर्नुहोस् न फरक भयो। जब मैले त्यो मेडिकल लाइन छोडेर मिडियातिर सिधेँ हो, किन त्यत्रो लगानी गरेर मेडिकल लाइनमा मलाई पढाउनु भएको थियो। त्यसपछि के गरिस् त, यो नाचेर के हुन्छ होइन, रेडियोमा चिच्याएर के हुन्छ, रेडियोमा बोलेर के हुन्छ भन्नुहुन्थ्यो। तर अचाल धेरै 2-4 कामहरू पनि राम्रो हुँदै गयो र अहिले घरका खुसी हुनुहुन्छ परिवार। र समग्रमा यहाँसम्म आइरहँदा जीवन के रहेछ त? जीवनमा आफूले के कुरामा भोगिन्छ, जीवन एउटा भोगाइ हो। कहिले दुःख भोगिएको हुन्छ, कहिले सुख भोगिएको हुन्छ। मिलन बिछोडको समयकान्त नै जीवन हो। के हो जीवन हेर्नु? आफू बाँचेको जिन्दगी जीवन होइन, जीवन त्यही हो, आफू बाँचेको जिन्दगी जीवन हो। जसले जसरी जिरहेको छ त्यसै गरी परिवारले गर्नु स्वाभाविकै हो। उहाँले चाहिँ दुःख सुखको सङ्गममा भन्नुभयो, तपाईँले चाहिँ त्यही नै हो भन्नुभयो होइन। जीवन नै हो। यो के हो त यमुना? जीवन त खै कस्तो दोधार बाँध्नु भयो के, एन्सरै छैन। राम्रै हुनुहुन्छ, यो पनि त्यही हो नि। यताबाट आउँछ मजाको एउटा यौवन वा सेक्स भनेको प्रकृतिले दिएको एउटा प्रसाद हो। कसरी ग्रहण गरिन्छ, कहाँ ग्रहण गरिन्छ होइन, ती कुराहरूमा भर पर्ने कुरा हो। पक्कै पनि किनकि यो जिन्दगी हाम्रो जीवनलाई सबै कुराहरूको मिलन हुनुपर्छ र बल्ल जिन्दगी खुसी हुन्छ। मलाई होइन, जिन्दगी भनेकै मिलन र बिछोड अथवा समयकान्त र वियोगान्तको संयोजनमा आफूले कसरी लिगिन्छ र प्रसाद पनि ग्रहण गर्ने कसरी गरिन्छ भन्ने कुरा हो। मलाई लाग्छ यो त्यही हो, एउटा प्रसाद हो। त्यसलाई आफूले ग्रहण गर्ने तरिका अथवा ग्रहण गरिदिन्छ गरिँदैन भन्ने कुरा हो। ग्रहण गरिसक्नु भएको छ कि छैन? तपाईँले के गर्नुभएको छ? मैले त गर्नु परेको छु, म्यारिड। म अनलाइन मान्छेले कसरी ग्रहण गरेर मैले त्यसो गर्नाले गर्दैन नि। समग्रमा अब यहाँसम्म आइरहँदा हाम्रो दर्शकले हेर्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? जस आज धेरै चर्चित वेबसाइट हो यो स्क्रिप्ट नेपाल, त्यो ठाउँमा आएर हाम्रो लाइभ पेजमा यसरी लाइभ गर्ने मौका दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। र सञ्चालक दाजुहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र जति पनि हेर्नुभएको छ, मलाई चिन्ने नचिन्नेले कमेन्टहरू आइरहेका छन्। हाम्रो सुशील स्वरूप दाजु ठ्याक्कै चिनेको दाजुले कमेन्ट गर्नुभएको छ। हाम्रो बुटोल क्षेत्रको राम्रो डिजाइनर हुनुहुन्छ उहाँ, धन्यवाद दिन चाहन्छु। र जसले हेर्नुभएको छ धन्यवाद। र मेरा सिर्जना गीतहरू त्यसै गरी मैले लेखेका समाचारहरू मेरो पेजमा लाइभ पेजमा रहेका हुन्छन्, हेर्नुहोस्। मैले केही सुधार्नु पर्ने छन् भने तपाईँहरूको दिएको सल्लाह सुझाव अनुसार अगाडि बढ्छु। र पक्कै पनि मलाई तारिफ भन्दा पनि बढी गाली गरिदिनु होला, किनकि तपाईँको गालीले गर्दाखेरि मलाई अझै अगाडि बढ्ने प्रेरणा मिल्छ। मेरा गल्तीहरूलाई धेरै कुट्याइदिन भन्न चाहन्छु। यहाँ के भन्न चाहनुहुन्छ? मैले पनि के भन्न चाहन्छु भने हजुरहरूकै साथ र मायाले गर्दा म यहाँसम्म आएको छु। यस्तै माया र साथ पाइरहेको सधैँ र मेरो आएको गीतहरूलाई हेरेर कस्तो लाग्छ, धेरै राम्रो छ भनेर मलाई फुर्काउनु भन्दा यो कमी भयो, यस्तो कमी भयो भनेर मलाई सल्लाह सुझावको खाँचो छ, सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। सल्लाह सुझाव दिनु होला भन्न चाहनुहुन्छ? तपाईँको गीतको बारेमा, युट्युबको बारेमा केही भनिदिनु भयो भने सर्च गरेर हेर्नुहुन्छ? मेरो गीत अहिलेको नयाँ 30 गीत माउरीको घर र बरिलै भन्ने गीत मैले बजारमा लिएर आएको छु। हजुरहरूले युट्युबमा गएर यमुना अर्याल सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यसैमा देखाउँछ। हेर्दा हुन्छ भन्न चाहनुहुन्छ होइन? यस्तो मिठो कुराकानी भयो यहाँनिर आउँदाखेरि चाहिँ। उहाँ चाहिँ एकदमै अलिक कम बोल्ने, जिउ त्यो दिने, यहाँसँग चाहिँ यहाँको पढ्थुर त पाउँदा चाहिँ मलाई एकदमै रमाइलो। म पहिलो इन्टरभ्यूमा धेरै बोलेको थिएँ नि त, अहिले त पालो यताको भयो। उहाँलाई हेरेर धेरैजना चाहिँ कस्तो हेर्छ भन्छ बिचबिचमा भनेर भन्नुभएको छ होला। जे जस्तो गाएको म्युजिक भिडियो पनि एकदमै राम्रो छ। मैले यहाँनिर तारिफ गर्न मन लाग्यो, जे हो त्यो ट्याक्क गर्नुहुन्छ कि होइन? त्यही भएर मैले नाच्ने गीतहरू, मेरा गीत बेगर अरू गीतमा म नाच्दिनँ, तर अभिनय गर्ने गीत म धेरै गरेको छु। र कसैले आज नयाँ कसैले मलाई हेर्दै हुनुहुन्छ भने बुलबुल मिडिया सर्च गर्नुभयो भने मेरा सबै गीतहरू त्यहाँ मेरो आफ्नै मिडिया अनलाइन टिम छ। तपाईँले बुलबुल मिडिया सर्च गर्नुभयो भने सबै गीतहरू त्यही छन्। मैले अभिनय गर्न मलाई छुट्टै खालको
जागर रङ्ग लाग्छ कि अहिलेको बुटलको क्षेत्रमा सबैभन्दा नम्बर 1 मोडल हिरो एकदम Thank you, बहिनी। चिसो कि तातो के खाने कार्यक्रम सोचेर बस्नु होला होइन। त्योभन्दा अगाडि चाहिँ यति धेरै महत्त्वपूर्ण समय दिएर हाम्रो कृष्ण बाबुजी अनि सँगै हाम्रो यमुना बहिनी यो स्टुडियोमा आइदिनु भएको विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा कृष्ण बाबुलाई के भन्न चाहन्छु भने मैले यो न्युज 24 टिभीको यस्तो राम्रो संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ र बुटोलभित्रका ती दुःख पीडालाई मात्र नभएर ती शोषणलाई मात्र नभएर ती चाहिँ हुन्छ नि कति चपेटामा पर्नु भएको छ, कति गलत कामहरू भइरहेका छन्, त्यो मात्र नभएर रूपन्देही क्षेत्रबाट पनि तपाईँले अझै एकदमै गहिरेर जानुभयो भने अब सक्नुहुन्छ भने नेपालै कुनै कुना काप्चाबाट पनि ती आवाजलाई, ती पीडालाई, ती रुवाईलाई चाहिँ अग्रसर भएर निडर भएर अब दर्शक माझमा राख्न सक्नुभयो भने अझै बेटर हुन्छ। र अहिलेसम्मको कार्य हेर्दाखेरि साँच्चीकै तपाईँकै कारणले गर्दा केही सजग र सतर्क चाहिँ भएका छन् यहाँका व्यक्तिहरू पनि जस्तो मलाई लाग्छ। आगामी दिनमा हामी त्यही आशा राख्छौँ। एकदम पक्कै पनि तपाईँलाई कसैले अन्यायमा पारेको छ, तपाईँलाई कसैले दबाब गरेको छ, तपाईँले कुनै कुराहरूमा अप्ठ्यारो बाध्य भएर काम गर्दै हुनुहुन्छ भने त्यस्तो लाग्छ र तपाईँलाई केही सहयोग, हाम्रो सहयोग चाहियो भने कृपया फोन गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा कृष्ण बाबु छ, सर्च गर्न सक्नुहुन्छ, मलाई म्यासेज गर्न सक्नुहुन्छ, अथवा मेरो नम्बर 9821 41 42 43 सजिलो छ, सेभ गर्ने पनि त्यति हातिनु पर्दैन होइन। 9821 41 42 43 मा कल गर्नुहोस्। तपाईँलाई कसैले अन्याय गरेको छ, तपाईँ कसैको दबावमा पर्नुभएको छ र तपाईँसँग समाजमा लुकेका घटनाहरू केही छन् भने ल्याउनुहोस्, हामी प्रसारण गर्छौँ। अरूले प्रसारण गर्नु नगर्नु भन्दा पनि हामीले पक्कै पनि प्रसारण गर्छौँ।